नेपाल टुरिज्म बोर्ड चाहिँ खास के हो? बाटोमा जाम भयो भने, कोही बाटो बिग्रियो भने होइन, कोही फोहोर थुप्रियो भने, कोही इभन एयरलाइन्समा फ्लाइटहरू चलेनन् भने त्यसमा पनि टुरिज्म बोर्डले के गरे भन्ने खालको आउँछ। धेरै हाम्रो प्रचार चाहिँ नेपालको माउन्टेन र एडभेन्चर मात्रै प्रचारित भयो। त्यसले गर्दा हाम्रो पर्यटन चाहिँ 12 मास पनि हुन सकेन। प्राइभेट सेक्टर जसले चाहिँ टुरिज्म सेक्टरमा लगानी गर्छु भन्न चाहिरहेको मान्छे हुन्छ, त्यो कुरामा चाहिँ सुरुवात गर्दाखेरि प्रोसिड्युरल खास कस्तो हुन्छ? एनटिबी नेपाल टुरिज्म बोर्ड त्यसमा जोडिन्छ कि जोडिँदैन? जस्तो आजका दिनमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको जिल्ला भन्यो भने होइन, हामीले अब जस्तो उद्योग त टन्न वीरगञ्जमा छ नि होइन, अथवा विराटनगरमा छ नि, तर सबैभन्दा बढी प्रति व्यक्ति आय भएको जिल्ला हेरौँ भने पोलिटिकल एजेन्डाभित्र पनि टुरिज्म खासै पर्दैन क्या सर? अफगानिस्तानदेखि युनानसम्म करिब 80-90 वटा रिभरमा गोल्डन महासागर पाइँदो रहेछ। अहिले त्यो चाहिँ धेरै रिभरहरूमा त्यो इजिली त्यति पाइँदैन। अब अहिले चाहिँ त्यसको लागि चाहिँ भनौँ न यो रिजनको एउटा प्रमुख रिभरका हिसाबले सेती, यो वन राष्ट्रिय निकुञ्जको पोलिसीले होइन पछि गएर अड्काउने स्थापित गन्तव्य भन्दा नयाँ र उदीयमान गन्तव्यहरू, त्यसमा पनि एकदम युनिक आइटनरिज हुन सक्ने गन्तव्यहरू चाहिँ हाइलाइट गरेर हामीले खोजिरहेछौँ। एउटा सिङ्गल मान्छेले एउटा एजेन्डा बोकेर हिँड्नु परिरहेछ कि बुद्ध वाज बोर्न इन नेपाल भनेर प्रमोट गर्नु परिरहेछ। तीमा चाहिँ तराईका रुटहरूमा अलिकति घटाउन सकिन्छ कि भन्ने लाइनमा हामीले एडभोकेसी गरे हो। अलिकति कम डलर फेयर भएको भए हाम्रो पासपोर्टको रङ देखेर हामीलाई चाहिँ यो नेपाली जति धेरै शहरी जनसङ्ख्या बढ्यो त्यति धेरै नेचर बेस्ड डेस्टिनेसन खोज्ने चाहिँ बढ्दै जानेवाला छ। त्यसका लागि चाहिँ हामी अहिले नै रेडी हुन का लागि हामी केही त्यस्ता इटनरिजहरू चाहिँ क्युरेट गर्ने। अनि पर्मिट पनि एउटै रुट जाँदाखेरि 3टा पर्मिट लिनुपर्ने र हैसियत छ भने हामी घुम्न पाउने कि नपाउने। सर धेरै धन्यवाद हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, एकदमै धेरै धन्यवाद। धन्यवाद मलाई निम्त्याउनु भएकोमा। यो हामीले चाहिँ ट्राभलमै कन्टेन्ट क्रिएसन गरिरहेको भएर म पनि आफै यात्रा गर्ने भएर सुरुमा चाहिँ पर्यटनमै यात्राको कुरा गरौँ न त भनेर यात्रीहरूसँग सुरु गरियो। अब यात्रा गर्ने मान्छेहरू र कन्टेन्ट क्रिएसन गर्ने मान्छेहरू जसले चाहिँ टुरिज्म प्रमोसन गरिरहनु भएको छ, अनि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ पोसिबिलिटिजहरू पनि देखियो, च्यालेन्जेसहरू पनि भोगिरहेको देखियो कि। अनि अब एउटा यात्रा गर्ने मान्छेले देखेको कुराहरू चाहिँ अब हामीले अल्टिमेटली हाम्रो सबैभन्दा ठुलो निकाय नेपाल टुरिज्म बोर्ड, सो नेपाल टुरिज्म बोर्डले चाहिँ यस्तो कुरालाई कसरी हेर्दो रहेछ त भनेर तपाईँसँग कुरा गर्नु मन लागिरहेको थियो। नेपालमा टुरिज्मको सबैभन्दा मुख्य जिम्मेवारी नेपाल टुरिज्म बोर्डको हो, अनि सबै कामहरू चाहिँ यसले गर्छ, यसले जिम्मा लिनुपर्छ भन्ने खालको बुझेका छौँ। तपाईँले चाहिँ नेपाल टुरिज्म बोर्ड चाहिँ खास आइडेन्टिटी खास कसरी हो, कसरी रन गर्छ, सिस्टम के हो, के अरे रोल्स एन्ड रेस्पोन्सिबिलिटिज खास कसरी रन गरिरहेछ, यसको बारेमा भनिदिनु सर। एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा नेपाल पर्यटन बोर्डका बारेमा आम रूपमा जे यसको काम हो त्योभन्दा एकदमै भिन्न हिसाबले यसको छवि बनाएको छ। सट्ट हेर्दाखेरि चाहिँ पूर्व पश्चिम हिमाल तराई पहाड जतातिर पनि जाँदाखेरि मान्छेहरूलाई के परेको छ भने नेपालमा पर्यटनको सबै चिज गर्ने चाहिँ पर्यटन बोर्ड नै हो भन्ने छ। त्यस्तो होइन। हामीले हेऱ्यौँ भने यो सपना भनेर सर्टकटमा भनिन्छ, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय अन्तर्गत करिब 38-40 वटा विभिन्न निकायहरू छन्। त्यो मध्येको एउटा निकाय चाहिँ पर्यटन बोर्ड हो होइन। अब संस्कृति अन्तर्गत पनि थुप्रै निकायहरू हुनुहुन्छ, पर्यटन अन्तर्गत थुप्रै निकायहरू हुन्छ, उता नागरिक उड्डयन अन्तर्गत पनि केही निकायहरू हुनुहुन्छ। भनौँ न एउटा एभिएसन सेक्टर, एउटा टुरिज्म सेक्टर, एउटा कल्चर, यो 3टा सेगमेन्टभित्र चाहिँ थुप्रै संस्थाहरू छन्। त्यो मध्ये नेपाल टुरिज्म बोर्ड चाहिँ नेपाल पर्यटन बोर्ड ऐन अनुसार स्थापित एउटा अटोनोमस अर्गनाइजेसन हो। लामो समयदेखि नेपालको टुरिज्म विकासमा निजी क्षेत्रले जहिले पनि एकदम प्रमुख भूमिका खेल्दै आयो। हाम्रो अहिले आधुनिक पर्यटन चाहिँ 7 दशकको मानिन्छ होइन। यो 60-70 वर्षमा चाहिँ निजी क्षेत्रको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका भएर निजी क्षेत्रलाई नेतृत्वदायी भूमिका दिने भनेर चाहिँ पर्यटन बोर्ड स्थापित भएको हो। पब्लिक प्राइभेट पार्टनरसिप अप्रोचमा हामी काम गर्छौँ होइन। हाम्रो संरचना पनि हेर्नुहुन्छ भने बोर्डमा बहुमत चाहिँ निजी क्षेत्रकै हुन्छ। 5 जना निजी क्षेत्रबाट आएको बोर्ड मेम्बर हुनुहुन्छ, 5 जना गभर्मेन्ट साइडबाट हुनुहुन्छ र 1 जना सिइओ बोर्डमा हुन्छ। सिइओ पनि निजी क्षेत्रकै बहुमत सदस्यबाट छानिने भएर त्यहाँ चाहिँ मेजोरिटी नै बोर्डमा प्राइभेट सेक्टरको छ। अब कामका हिसाबले के गरिन्छ त भन्दाखेरि मुख्य काम चाहिँ नेपाल पर्यटन बोर्डको नेपालका आकर्षक पर्यटकीय गन्तव्यहरूलाई अन्तर्राष्ट्रिय बजारमा
प्रचार प्रसार गर्ने भन्ने नै हो। त्यसैले हाम्रा अधिकांश कार्यक्रमहरू नेपालका पर्यटकीय सम्पदाहरू खास गरी अब सबै गर्न त हामीलाई हाम्रो न ह्युमन रिसोर्सले भ्याउँछ न फाइनेन्सियल रिसोर्सले भ्याउँछ। अलरेडी इस्टाब्लिस र स्ट्रङ भइसकेका डेस्टिनेसनहरूलाई अन्तर्राष्ट्रिय बजारमा हामी प्रवर्धन गर्छौँ एउटा। अर्को अब निजी क्षेत्रसँग सहकार्य गर्ने भाव भएर निजी क्षेत्रलाई जो लगानी गर्नुभएको छ होटलमा, ट्राभलमा, ट्रेकिङमा, माउन्टेनमा होइन, एयरलाइन्समा, त्यो सेक्टर हो। इभन अहिले आएर आइटीमा पनि लगानी भइरहेछ, टुरिज्म रिलेटेड आइटी। अब उहाँहरूलाई चाहिँ सोर्स मार्केटमा कनेक्ट गराउने, बिजनेस टु बिजनेस B2B कन्ट्याक्ट्सहरू इस्टाब्लिस गराउने त्यो काम पनि हामी गर्छौँ। अर्को चाहिँ अब लामो समयदेखि यो प्राइभेट सेक्टरसँग काम गर्ने भाव भएर नेपाल सरकारका लागि एक खालको थिङ्क ट्याङ्क जस्तो पनि हामी काम गर्छौँ र निजी क्षेत्र र सरकारी क्षेत्रका बिचमा सहजीकरण गर्ने कामहरू गर्छौँ हामी। त्यही अन्तर्गत अब अहिले पछिल्लो केही वर्ष यता आन्तरिक पर्यटन पनि एकदम धेरै बढिरहेको भएर आन्तरिक पर्यटन प्रवर्धनमा पनि हामी इङ्गेज हुँदै गएको छौँ। ए भनेपछि यो पब्लिक प्राइभेट कोअर्डिनेसनमा बनेको एउटा इन्स्टिट्युसन हो अब कहिलेकाहीँ चाहिँ मान्छेलाई के भन्छ भने जस्तो बाटोमा जाम भयो भने, कोही बाटो बिग्रियो भने होइन, कोही फोहोर थुप्रियो भने, कोही इभन एयरलाइन्समा फ्लाइटहरू चलेनन् भने त्यसमा पनि टुरिज्म बोर्डले के गरे भन्ने खालको आउँछ। त्यो चाहिँ हाम्रो क्षेत्र होइन। यो तिनवटा उसमा चाहिँ तपाईँको टुरिज्मको सेक्टरमा प्रमोसनलको बढी जस्तो पार्टहरू प्रमोसनलको पर्दो रहेछ। त्यो त ह्युज डिफ्रेन्स। अब यो डिफ्रेन्सिएट हामीलाई खासै कमन मान्छेलाई चाहिँ थाहा हुँदैन। पर्यटन भन्ने बित्तिकै पर्यटन बोर्डसँग ठोकिने भए भएर अनि पर्यटन बोर्डसँग यस्तो गुनासो उस्तो गुनासो भनेर थुप्रो गरिन्छ नि त। सो मैले पनि पर्सनल्ली खास टुरिज्म बोर्डको बारेमा जान्न चाहिरहेको थिएँ कि अब म जस्तो यात्रा गर्ने मान्छेहरू थुप्रो हुनुहुन्छ। अहिले अघि नै भन्नुभयो डोमेस्टिक टुरिज्म धेरै नै बढिरहेको छ पछिल्लो अवस्थामा। अनि सबैले हेर्ने भनेको अब टुरिज्म बोर्डले के गरिरहेछ कसो गरिरहेछ भने गुनासो पनि उत्तिकै हुन्छ, कहिलेकाहीँ राम्रो कुरा पनि हुन्छ, कहिलेकाहीँ नराम्रो कुरा पनि हुन्छ। खुसी लाग्यो सर यो। अनि हजुरले कतिको आफै टुरिज्म बोर्डमा एज अ सिइओ अहिले काम गरेर कार्यरत हुनुहुन्छ, आफै चाहिँ कतिको यात्रा गर्नुहुन्छ? मलाई एकदमै धेरै मनपर्ने चिज हो होइन। एकदम म यता टुरिज्मतिर नलाग्दा पनि भनौँ न विद्यार्थी कालमै पनि म धेरै ठाउँमा हिँड्न निस्किरहेको थिएँ। जस्तो मैले अब एसएलसी बर्दियामा गरेको होइन। अब इभन बर्दियाबाट नेपालगञ्ज आउनलाई त्यतिखेर हामीसँग बाटो थिएन होइन। अब भर्खर कोरिएको बाटो थियो, यस्तो अहिलेको त्यो हाइवे यो थिएन। कतिपय अब हामी बच्चामा त इन्डिया भएरै नेपालगञ्ज आउनु पनि है, जो कि 60 किलोमिटर जस्तो मात्रै डिस्टेन्समा छ। त्यतिखेर पनि म 8-9 क्लास पढ्दा साइकल चढेर होइन नेपालगञ्ज आएको छु। त्यसपछि पनि थुप्रै ठाउँमा अब गइयो अब एसएलसी दिसको विधामा। त्यसपछि टुरिज्म बोर्डमा जोइन गरियो। जोइन गरिसकेपछि सायद अब मेरो त्यो घुम्ने हबी र काम पनि त्यस्तै भएर होला मैले त्यसपछि कहीँ पनि अन्त भनौँ न जब खोज्दै अथवा अरू पेसा खोज्दै मैले चाहिँ हिँडिनँ कि। त्यसपछि जुन दिन लाग्यो त्यो दिनदेखि अहिलेसम्म म टुरिज्ममै छु। अब घुमाइका हिसाबले अहिले चाहिँ यो कार्यक्रम प्रमुख भइसकेपछि साह्रै टाइट सेड्युल हुन्छ र यो लङ डिस्टेन्स घुम्नलाई चाहिँ भ्याइँदैन होइन। नभए पहिला अब अधिकृत हुँदा अथवा चाहिँ अहिले जुनियर पोजिसनमा काम गर्दा बिदा लिएर म निकै घुम्ने गर्थेँ। अब अहिले नेपालमा सरसर्ती हेर्दा अधिकांश पदयात्रा यता एभरेस्टको बेस क्याम्पदेखि लिएर होइन, अन्नपूर्णको पुरै सर्किटदेखि लिएर बागलुङदेखि डोल्पासम्मदेखि लिएर रारातिरका पश्चिम खप्तरतिरका यस्ता ठाउँहरू चाहिँ मैले भिजिट गरेँ। निकै घुम्नु भएको छ। तपाईँलाई पर्सनली चाहिँ मनपर्ने डेस्टिनेसन अहिलेसम्म कुनै त्यस्तो छ? होइन, अब थुप्रै डेस्टिनेसनको आफ्नै विशेषता छन् होइन। अब जस्तो एभरेस्टतिर जाँदा आमादाबलम जस्तो गोक्यो जस्तो होइन एरियाज पनि छ। अब फर्स्ट टाइम अब कल्पनै नगरेको टोटली भिन्न लागेको चाहिँ मलाई यो मुस्ताङ एरिया, मनाङ मुस्ताङ एरिया हो होइन। किनभने हामीले त्यहाँ नजाँदा जे कल्पना गरेका छौँ गइसकेपछि चाहिँ टोटली डिफ्रेन्ट छ क्या। अब त्यसै गरी रारातिर पनि अब केही पनि छैन हेर्दाखेरि होइन, एउटा लेक हो तर एकै दिनमा 4वटा डिफ्रेन्ट कलर, बिहान दिउँसो राति होइन। त्यो पनि एउटा विशिष्ट हुनै छ। अब डोल्पातिर दुनैदेखि यता एयरपोर्टसम्म यतातिरको यो छ हाम्रो बाटो भेरीको छेउ अति सुन्दर छ। त्यो डिपेन्ड्स। अब तराईतिर पनि त्यस्तै छ अहिले होइन। अब हामीले जनकपुरदेखि इलामदेखि झापादेखि बर्दिया शुक्लाफाटा होइन, शुक्लाफाटा पनि मन लाग्छ। त्यो
बारासिंगा हेर्दाखेरि चाहिँ मान्छेले कल्पना गरे भन्दा बढी पाउँछ क्या त्यहाँ। हो अब आफ्नो ठाउँको आफ्नो विशेषता छ। हो, हो, हो। यो मैले अब तपाईँको यात्राको क्रमबाट डेस्टिनेसनको कुरा गरेँ कि नेपाल भन्ने बित्तिकै हामीलाई टुरिज्ममा डेस्टिनेसनको हिसाबमा भन्ने बित्तिकै धेरै अधिकांश मान्छे अथवा विदेशी मान्छेहरूलाई चाहिँ एभरेस्ट, अन्नपूर्ण र आउने भनेको लुम्बिनी नै होला सायद, जहाँसम्म लाग्छ। अब एज अ टुरिज्म बोर्ड एउटा निकाय भइसकेपछि यो बाहेकको अरू पनि नेपालमा टुरिज्म छ है भन्नलाई चाहिँ अहिलेसम्म पोसिबल भएको छ कि के प्रयास गरिरहेको छ, कस्तो खालको अहिले पछिल्ला 7-8 वर्षदेखि हामीले निकै प्रयास गरिरहेछौँ। यो एउटा कुरा सही के हो भने विगतमा जो हाम्रो 60-70 वर्षको पर्यटनको कुरा गऱ्यौँ, विगतमा धेरै हाम्रो प्रचार चाहिँ नेपालको माउन्टेन र एडभेन्चर मात्रै प्रचारित भयो। त्यो मात्र हाम्रो पोजिसनिङ भयो। त्यसले गर्दा हाम्रो पर्यटन चाहिँ 12 मास पनि हुन सकेन। त्यो मौसम केन्द्रित पर्यटन भयो क्या हाम्रो। जस्तो पर्वतारोहणका लागि यो वैशाख जेठतिर, अनि पदयात्राको लागि चाहिँ अक्टोबर नोभेम्बर असोज कार्तिकतिर आउने। त्यो बाहेकको सिजनमा चाहिँ खासै पर्यटक नहुने। अब पर्यटकहरूका रुचिका कुरा गर्ने हो भने त्यो थरी थरीका रुचि छन्। इभन हाम्रो वाइल्ड लाइफ, हेरिटेज, फेस्टिभल्सहरू, अहिले त फुड पनि होइन टुरिज्मको चाहिँ एउटा ठुलो अट्र्याक्सन भएर आएको छ। अब यी चिजहरू चाहिँ त्यति धेरै हाइलाइट हुन सकेनन्। त्यसैले हामीले सन् 2018मा मेरो अघिल्लो टेन्युरमा हामीले नेपाललाई अब डाइभर्सिफाई इमेजमा लैजानुपर्छ भनेर लाइफ टाइम एक्सपिरियन्सको थिममा हामी प्रचार गरिरहेछौँ। त्यो भनेको चाहिँ के छ भने नेपालको फुड, कल्चर, फेस्टिभल, हेरिटेज, होइन, ल्यान्डस्केप, अरू स्पिरिचुअल चिजहरू, यी चाहिँ यस्तो छन् कि जीवनमा एकपल्ट अनुभव गर्नै पर्ने चिज हो भन्ने खालको हिसाबले हामी प्रचारित गर्न खोजिरहेछौँ। र त्यो छ पनि। मलाई लाग्छ संसारमा सबैभन्दा बढी विविधता भएको देश चाहिँ पक्कै पनि नेपाल नै हो जस्तो लाग्छ। त्यो कसरी पनि देखिन्छ भने हाम्रो अब समुद्री सतहबाट सबभन्दा लोएस्ट चाहिँ 60 मिटर, होइन, अब जापाको त्यो केस्ला कवल। अब त्यहाँदेखि एभरेस्ट हेऱ्यौँ भने हाम्रो 8848.86, होइन। अब त्यो जम्मा 160 किलोमिटर जस्तोको डिस्टेन्समा मात्रै छ कि। अब त्यो भने त हरेक 25-30 किलोमिटरमा हामी दक्षिणदेखि उत्तरतिर लाग्यौँ भने हरेक 25-30 किलोमिटरमा नयाँ नयाँ चिज देखिने र अनुभूत गर्न सकिने विविधता छ। अब त्यही विविधतालाई हामीले लाइफ टाइम एक्सपिरियन्सको हिसाबले पोजिसनिङ गर्न खोजिरहेछौँ। यो टुरिज्म सेक्टरमा अब म चाहिँ इन्भेस्टमेन्टको कुरा, अघि पब्लिक प्राइभेटको पार्टनरसिपको कुरा गर्नुभयो, त्यसमा इन्भेस्टमेन्टको कुरा पनि जोडिने भयो। यो प्राइभेट सेक्टर जसले चाहिँ टुरिज्म सेक्टरमा लगानी गर्छु भन्न चाहिरहेको मान्छे हुन्छ, नयाँ कुरा जस्तै अब प्याराग्लाइडिङ होला, अब बन्जी जम्प होला, अथवा जिप लाइन होला, जेसुकै होस्, अथवा होटेल होला, अथवा त्यो कुरामा चाहिँ सुरुवात गर्दाखेरि प्रोसिड्युरल खास कस्तो हुन्छ? एनटिबी नेपाल टुरिज्म बोर्ड त्यसमा जोडिन्छ कि जोडिँदैन? कतिको सहज छ लगानीकर्तालाई बाहिरबाट गर्नको लागि? अथवा डायस्पोराहरू त अहिले थुप्रो हुनुहुन्छ, होइन, उहाँहरू फेरि नेपालमा रिटर्न भएर केही गरौँ भन्ने खालको पनि अहिले चाहना राखिरहनु भएको छ। यो प्रोसिड्युरल खास के हुन्छ? कतिले चाहिँ समस्या पनि अलिकति झन्झटिलो भएर हामीलाई चाहिँ गर्नै दिएन भन्ने खालको गुनासो पनि हामीले यात्रा गर्दाखेरि भेटिरहेको हुन्छौँ। त्यस्तो ठोकिन्छन् मान्छे। यसमा अहिले लगानी अन्तर्राष्ट्रिय लगानीकर्ताहरूका लागि सहजीकरण गर्नको लागि नेपाल सरकारले एउटा छुट्टै संस्था बनाएको छ, लगानी बोर्ड। अलिकति ठुलो पुँजी भएका ठुला लगानीकर्ता चाहिँ लगानी बोर्ड मार्फत नेपालमा लगानी गर्नुहुन्छ। त्यो ओन विन्डो हुनै छ, सबै चिज त्यहीबाट फेसिलिटेट गर्नुहुन्छ, त्यहाँ कुनै झमेला छैन। पहिला 1-2टा चिज चाहिँ के थियो भने अप्ठ्यारा अलिकति नेपालमा लगानी गर्ने, त्यो लगानीबाट आएको आम्दानीलाई चाहिँ अन्त कतै लैजानलाई समस्या थियो। त्यो पनि अहिले नेपाल सरकारले सहज बनाइसकेको छ। र अलिकति त्योभन्दा तल्लो उसका चाहिँ उहरू हाम्रो विभागबाट हुन्छन्। अब पर्यटनसम्म अहिले हामीले हेऱ्यौँ भने सङ्ख्याका हिसाबले सबैभन्दा बढी लगानी, वैदेशिक लगानी चाहिँ पर्यटन सेक्टरमै आएको छ। तर त्यो धेरै केमा छ भने होटल, हस्पिटालिटी इन्डस्ट्रीमा छ। हामीलाई चाहिएको चाहिँ अरू धेरै सेक्टरहरूमा छ, त्यो आओस्। र लगानीकर्ताहरूलाई म के भन्न चाहन्छु भने अब विगतमा अलिकति भनौँ न अब एकदम धेरै प्रक्रियामुखी भयो भन्ने खालको थियो, त्यसलाई अहिले धेरै सहज बनाएको छ नेपाल सरकारले। कहिलेकाहीँ चाहिँ त्यो विगतको इमेजले गर्दा अहिले पनि त्यस्तै छ कि भन्ने छ। अर्को चाहिँ के छ भने हाम्रो यो राजनीतिक अस्थिरता, अब सचिवहरू चेन्ज भइराख्ने, मन्त्रीहरू चेन्ज भइराख्ने, डिजीहरू चेन्ज भइराख्ने हुँदाखेरि
त्यो एउटा स्टेबिलिटीको कुरा छैन भन्ने छ। हो र अर्को चाहिँ के छ भने अब लगानीकर्ताले आज जे नियम हेरेर गरेको छ त्यो 2 वर्षपछि त्यही हुन्छ कि हुँदैन भन्ने सुनिश्चितता यस्तो यस्तो चिजहरू छैन भन्ने छ। यतातिर चाहिँ गभर्मेन्टले सुधार गरिरहेछ। अब पक्कै पनि त्यो अहिले अहिले सरकारको राजनीतिक वृत्तको पनि एउटा के छ भने चाहना सकेसम्म नेपाललाई चाहिँ आर्थिक हिसाबले समृद्ध बनाउनु पर्यो, किनभने त्यो हामीले गर्न सकेनौँ भन्ने खालको छ। त्यो बुझाइले गर्दा पक्कै पनि राम्रो हुँदै जान्छ। लगानीकर्तालाई म एउटा अनुरोध के गर्न चाहन्छु भने वास्तवमा लगानीका लागि र त्यसमा पनि पर्यटनमा लगानीका लागि चाहिँ नेपाल अहिले संसारमै सबैभन्दा उत्कृष्ट लगानी योग्य गन्तव्य हो। किन भनेपछि दुईटा संसारकै सबैभन्दा ठुलो आउटबाउन्ड मार्केटका बिचमा हामी छौँ। आजका दिनमा संसारभरि सबैभन्दा बढी पर्यटक पठाउने देश चाहिँ इन्डिया र चाइना नै छन् होइन। अब खर्चका हिसाबले पनि इन्डियन र चाइनिजले अहिले धेरै खर्च गर्ने पर्यटकका हिसाबले गरिन्छन्। अब एक्सेसका हिसाबले नेपालसँग यो रिजनमा डाइरेक्ट एक्सेस छ साउथ इस्ट एसियादेखि मिडल इस्टदेखि होइन, इन्डिया चाइनादेखि। त्यो हिसाबले चाहिँ नेपाल एउटा लगानीका लागि उत्कृष्ट गन्तव्य हो र अहिले गरिएको लगानी त्यो पक्कै पनि खेर जाँदैन। जस्तो अब यो लगानीकै कुरामा कुनै एउटा हस्पिटालिटीको कुरा ठुलो लगानी भयो, तर एउटा एडभेन्चरस एक्टिभिटीको लागि स्पोर्ट्सको लागि लगानी गर्छु भन्दाखेरि नेपाल टुरिज्म बोर्डले चाहिँ फेसिलिटेट गर्ने हामीले सहजीकरण गर्छौँ। तर चाहिँ के छ भने अहिले जस्तो होटल रिजोर्ट 4-5 स्टार होटल को क्याटेगोरीको चाहिँ पर्यटन विभागले यसको लाइसेन्स दिने अनुगमन गर्ने काम गर्नुहुन्छ। अब त्योभन्दा तल्लो स्तरको अब 3 स्टार 2 स्टार 1 स्टार अथवा अरू नन स्टार क्याटेगोरीको छ भने त्यो अहिले प्रदेशबाटै त्यसको रजिस्ट्रेसनका कामहरू त्यहीँबाट हुन्छ होइन। अब अरू अलिकति ठुलो वैदेशिक लगानीबाट कोही आउँदैछ हुनुहुन्छ भने त्यो लगानी बोर्डले त्यसको सहजीकरण गरिदिने काम गर्नुहुन्छ। तर अघि तपाईँले भने जस्तै अहिले हाम्रो हस्पिटालिटी सेक्टरमा चाहिँ आयो होइन, त अरू सेक्टरमा चाहिँ अझै हामीलाई लगानी पुगेको छैन। जस्तो पूर्वाधारमै आउन सक्छ होइन। अहिले नेपाल सरकारले कता कता जस्तो अहिले हाम्रो 50-55 वटा एयरपोर्टहरू बनाएको छ नेपालमा। तर के छ भने सञ्चालनमा 30 वटा जस्तो मात्रै आएको छन्, जो 18-20 वटा सञ्चालनमा आएको छैनन्। त्यस्ता विमानस्थलहरूलाई कसैले कुनै निजी क्षेत्रले त्यहाँ चाहिँ एउटा साहसिक हवाई पर्यटन गतिविधि हट एयर बलुन अल्ट्रालाइट यस्ता यस्ता केही गर्छु भन्यो भने ती दिने कि भन्ने लाइनमा कुरा भइरहेछ होइन। त्यो पनि लगानीका लागि एउटा राम्रो हुनसक्छ। त्यसै गरी अब अहिले संसारभरि नै योगा मेडिटेसन होइन यस्तो यस्तो भनौँ न वेलनेस रिट्रिट सेन्टरहरू को पनि एकदम ठुलो डिमान्ड भइरहेछ। त त्यो अन्तर्राष्ट्रिय डिमान्ड अनुसारको लगानी चाहिँ हामी कहाँ अझै छैन। त्यो पनि एउटा नयाँ लगानीको सेन्टर हो। अर्को हामीलाई चाहिँ अहिले यो कन्भेन्सन सेन्टरहरू ठुल्ठुला कन्भेन्सन सेन्टरहरू नेपाल के अरे काठमाडौँ र काठमाडौँ बाहिर बन्यो भने पनि त्यसको पनि एकदम राम्रो मार्केट हामी देख्छौँ। अर्को अब नेपालको यो भौगोलिक विविधता विशेषता आदि इत्यादिले केबल कार पनि एउटा थुप्रै नयाँ एरिया छन् जहाँ चाहिँ लगानीका लागि सम्भावना भएको सेक्टर हो। अब त्यसै गरी वेदर एकदम राम्रो भएको भएर हेल्थ रिलेटेड इन्फ्रास्ट्रक्चरमा पनि लगानी भयो भने त्यो पनि फाइदाजनक नै हुन्छ। अर्को चाहिँ अब हाम्रो करिब करिब माथिल्लो बेल्ट बाह्रै मास हिउँ भइराख्ने जियोग्राफी छ। अब यो स्की रिलेटेड इन्भेस्टमेन्ट पनि हामी कहाँ छैन होइन। त्यस्तो खालको इन्भेस्टमेन्ट आयो भने पनि त्यो पनि एउटा फ्रुटफुल इन्भेस्टमेन्ट नै मानिन्छ। यस्तो खालको लगानी आयो भने चाहिँ मैले चाहिँ एनटिबीले यो अनुमति प्रोसिड्युरल जुन झन्झटिलो मान्नुहुन्छ एकदम छ पनि होइन, के हुन्छ प्रोसिड्युरल कति लामो प्रोसेस हुन्छ कुनै कुनै हामीले टुरिज्म बोर्डमै एउटा हजुर इन्भेस्टमेन्ट फेसिलिटेसन डेस्क भनेर पनि राखेको छौँ के हजुर। अनि हामीले कोही हामी कहाँ आउनुभयो भने हामी सहजीकरण गरिदिन्छौँ र हामी बाहिर जाँदा नेपालमा लगानी गर्नुहोस् हजुर भनेर हामी भन्छौँ पनि। हजुर। र त्यस्तो बेला भनौँ न लगानी बोर्ड लगिदिने पर्यटन विभागसँग समन्वय गरिदिने अनि यता उद्योग विभागसँग समन्वय गर्ने राष्ट्र ब्याङ्कसँग त्यो फरेन एक्सचेन्ज अर्निङ हुन्छ यस्तो यस्तोको सहजीकरण चाहिँ हामी पक्कै पनि गर्छौँ। किन भन्दाखेरि
त्यो ठाउँमा काम गर्ने मान्छे टुरिज्मको सेन्स तपाईँ जत्तिकै अथवा नेपाल टुरिज्म बोर्डमा काम गर्ने मान्छे जत्तिकै नभएको हुनसक्छ अनि इसेन्स बुझेको नभएको हुनसक्छ हुन त बुझ्नुहुन्छ होला तर कतिको महत्त्वपूर्ण छ यस्तो खालको क्रियाकलाप कतिको महत्त्वपूर्ण छ भनेर नबुझिदिँदाखेरि प्रक्रिया अझै झन्झटिलो भयो भने लगानीकर्ताहरू अलिकति निराशा हुने होइन त्यसमा चाहिँ अलिकति किन गर्नु बेकारमा अब ठिकै छ भन्ने खालको हुन्छ नि त त्यही भएर नेपाल टुरिज्म बोर्डको नयाँ डेस्क पनि रहेछ त्यो पुरानै थियो कि सर नयाँ आएको त्यो पहिला मेरो अघिल्लो टेन्डर हामीले बनाएको थियौँ एक्टिभेट भएको थिएन कि ए अब अहिले चाहिँ हामीले त्यसलाई एक्टिभेट अहिले एक्टिभेट छ रन भइरहेको छ ए अब चाहिँ म जान्छु यो टुरिज्म को सेक्टरमा नम्बर्सको जहिले पनि गणना गरिन्छ होइन नम्बर्सभन्दा अगाडि चाहिँ यो सिचुएसनल हाम्रोसँग कन्टेक्स्ट हुन्छ नि त टुरिज्ममा कहिलेकाहीँ ठुलो अप्ठ्यारो परिरहेको हुन्छ घट्ने हुन्छ रिस्क हुन्छ यो अगाडिदेखि गएँ म यो 10 वर्ष 12 वर्ष हाम्रो मवेस्टको रिभोल्युसन भयो आन्दोलन के अरे हाम्रो यो जनयुद्ध भयो अनि त्यतिखेरको अवस्थामा टुरिज्मको अवस्था फरक थियो होला होइन त्यसपछि फेरि भूकम्प आयो होइन भूकम्पले गर्दाखेरि पनि एकदमै डिस्ट्रक्टिभ भयो पुनर्संरचना गर्नको एकदम गाह्रो भयो त्यतिखेर अवस्थामा टुरिज्म कसरी हिँड्यो अनि त्यसपछि आयो फेरि कोभिड होइन अब भूकम्प सँगसँगै हाम्रो ब्लकेट भयो बोर्डर ब्लकेट पनि भयो अनि त्यसपछि कोभिड आयो कोभिडमा लकडाउन भयो होइन त्यति बेला पनि टुरिज्मको सेक्टर यस्तो भयो उस्तो भयो अब डामाडोल हुने भयो होइन अझै गाउँमा जाँदाखेरि ट्रेकिङमा रुटमा जाँदाखेरि पनि त्यहाँको होमस्टेको आमा दिदीबहिनीहरू दाजुहरूले भन्नुहुन्थ्यो कि कोभिडभन्दा अगाडि त ठिकै थियो त्यसपछि चाहिँ अहिले चाहिँ घट्नु भएको छ भन्ने खालको गर्नुभएको थियो कोभिड नसकिँदै त्यसको त्यो के भन्छ नि त्यसलाई पराकम्पन भन्छ नि होइन त्यो नसकिँदै यो जेन्जी प्रोटेस्ट भयो अनि जेन्जी प्रोटेस्ट त अब कति ध्वस्त पारेको छ होइन संरचनाहरू हिल्टनदेखि लिएर तपाईँको यो के अरे उतापट्टिको याकान यति नै बन्द हुने अवस्था भूकम्पले एभरेस्ट आयात बन्द हुने अवस्था अनि भूकम्पले एभरेस्टै क्लोज गरेको थियो कति हो यस्तो चिजहरू आउँदाखेरि टुरिज्मलाई कस्तो असर परेको छ र यसपछि कमब्याक हुनलाई कतिको सङ्घर्ष गर्नु परेको छ वास्तव सरस्वती हामीले हेऱ्यौँ भने 1999 को एयर इन्डियाको प्लेन हाइज्याक भएदेखि त्यसपछि रोयल मास्टरसेकर होइन त्यसपछि इन्सर्जेन्सी पोलिटिकल इन्सर्जेन्सी त्यसपछि हाम्रो दिनहुँ बन्द हडताल भइराख्ने स्थिति अनि त्यसपछि फेरि अब अघि हामीले कुरा गरे जस्तै अर्थक्वेक पछि फेरि एक खालको नाकाबन्दी अनि त्यसपछि फेरि कोभिड यी सबै चिजहरू हामीले विभिन्न खालका क्राइसिसबाट पछिल्लो 20-22 वर्ष 25 वर्ष जस्तो भनौँ न गुज्रिन परिरहेछ त्यसले गर्दा निजी क्षेत्रको मनोबल चाहिँ अलिकति उकास्न सकिएको छैन होइन उहाँहरू त्यति उत्साहित हुनु हुँदैन तर अब हामीले यति धेरै क्राइसिस हुँदा पनि नेपालको पर्यटन चाहिँ जीवित छ अझै होइन अब एकदम जिरो चाहिँ कहिले पनि भएको छैन अब रिकभरी एफर्टका हिसाबले हेर्ने हो भने भूकम्पपछि को रिकभरी चाहिँ हाम्रो एकदमै फास्टेस्ट रिकभरी भनेर संसारले हामीलाई रिकगनाइज पनि गरे हो त्यतिखेर अब अर्थक्वेक अगाडि करिब 7.5 लाख जस्तो आगमन सङ्ख्या थियो अनि अर्थक्वेक पछि चाहिँ त्यो 3-3.5 लाखमा झऱ्यो एनुअली वार्षिक पर्यटक सङ्ख्या त्यसपछि 2015मा अर्थक्वेक आएको थियो त्यसपछि 2016 देखि 2019 सम्म हामीले हेऱ्यौँ भने हरेक वर्ष 20-22% 25% सम्मको ग्रोथ छ त्यसपछि अहिलेसम्मको सबभन्दा हाइएस्ट चाहिँ सन् 2019 मा 12 लाख पुगेको हो अब कोभिड पछिको रिकभरी अझै हाम्रो ब्याकट्र्याक हुन सकेको छैन अहिले पनि हामी कोभिड अगाडिको अवस्थामा अस्ति 2025 को डाटा हेर्ने हो भने 3% नै अझै पछाडि छौँ वेरेज संसारको रिकभरी चाहिँ 4% प्लस भइसक्यो कि अब यो 2000 अब सम्भवतः त्यो जेन्जी मुभमेन्ट र यो दुईटा प्राकृतिक विपद पनि भयो अस्ति त्यो दुईटा घटना हुन्थेनन् भने हामी 2025 मा रिकभर हुन्थ्यो अब 2026 लाई चाहिँ हामीले अलिकति रिकभरी पक्कै पनि हुन्छ भन्ने लाइनमा छौँ यो जनवरीको मात्रै हामीले हेऱ्यौँ भने 15.7% करिब 16% ले चाहिँ वृद्धि देखिया छ अब आशा गरौँ आगामी दिनमा चाहिँ अरू कुनै त्यस्ता अब पर्यटकीय गतिविधि डिस्टर्ब हुने घटना अथवा चाहिँ त्यस्ता कुनै चिजहरू चाहिँ नेपालमा नहुन् त्यो भएन भने पक्कै पनि हाम्रो टुरिज्म राम्रै लयमा अगाडि बढ्छ यो जेन्जी प्रोटेस्टको यो डिस्ट्रक्सनले के असर गर्यो जेन्जी प्रोटेस्टको हामीले अहिले यसो हेर्दाखेरि चाहिँ युरोप अमेरिकातिरको मार्केटमा एकदम धेरै ठुलो इम्प्याक्ट छैन होइन किनभने यो एकदम क्विक भयो कि हजुर 2 दिन 3 दिनमै पिकमा पुग्यो फेरि डाउन भइहाल्यो त्यो भएर उतातिर चाहिँ त्यति धेरै प्रचारित छैन तर अब हाम्रो छिमेकी बजारहरूमा
खास गरी इन्डिया, बङ्गलादेश, केही हदसम्म चाइना होइन यतातिर चाहिँ एकदम फेयर साइकस अझै पनि छ। अझै पनि। नेपाल घुम्न जानलाई सुरक्षित छैन कि होइन अब त्यत्रो त्यो कतिको 28-30 वटा होटलहरू जलाएको, ड्यामेज भएको, हेरिटेजहरू यो सबै चिजहरू अझै उहाँहरूको दिमागमा छ। यतातिर चाहिँ एकदम धेरै डर छ अझै। अब अहिले हामीले चाहिँ एकदम धेरै पोजिटिभ चाहिँ प्रमोसन चाहिँ गरिरहेछौँ। जस्तो अब अहिले हामीले यो अर्थक्वेक पछि पनि र अहिलेको क्राइसिस पछि पनि एउटा नेपाल नाउ भन्ने क्याम्पेन चलाएका छौँ। त्यो क्याम्पेनको उद्देश्य नै के हो भने जहिले पनि हामी ले नेपाल सुरक्षित छ भन्नुभन्दा नेपाल आइरहेको पर्यटकले नै म नेपालमा इन्जोय गरिरहेको छु, आई एम इन नेपाल नाउ, वी आर इन नेपाल नाउ भनेर चाहिँ आफ्नो च्यानल आफ्नो सोसियल साइटबाट चाहिँ हाइलाइट गर्यो भने त्यसको इम्प्याक्ट र अपिल बढी हुन्छ भनेर हामीले त्यो चलाएको हो र त्यसको इम्प्याक्ट राम्रै पनि देखियो। नभए हामीलाई डर के थियो भने करिब 30-32%ले अराइभल डाउन हुन्छ कि भन्ने थियो। त्यो चाहिँ भएन क्या अस्तिको बाटो। अनि त्यसरी चाहिँ हामीले अगाडि बढिरहेको छ। आशा गरौँ अझ माथि नै जान्छ। यो जहिले पनि मेरो दिमागमा एउटा आउने थट चाहिँ के हो भन्दाखेरि मलाई ठ्याक्कै डेटा पनि भेटाइनँ कि मैले नेपालको इकोनोमीलाई सपोर्ट गर्ने होइन झट्ट हेर्दाखेरि सुन्दाखेरि अथवा बुझ्दाखेरि सोच्दाखेरि आउने भनेको या त उद्योग आउँछ मान्छेको भाषामा, अनि रेमिटेन्स सबभन्दा बढी छ भनेर भनिन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको यो हाइड्रोको कुरा थुप्रो आउँछ। मलाई मेरो व्यक्तिगत हिसाबमा हेर्ने हो भने टुरिज्मले पनि ठुलो चाहिँ टेवा दिइरहेछ है नेपालको इकोनोमीमा भन्ने लाग्छ। के छ सर खासमा? एकदमै वास्तवमा मान्छेहरूले टुरिज्मको भ्यालुलाई त्यति धेरै नबुझाए जस्तो पाउँछु म पनि। अहिले पनि हामी कहाँ हेर्ने हो भने जस्तो हामी कहाँ अरू एक्सपोर्ट उद्योग छैन, अरू चिजहरू हामीले बाहिर निर्यात गरेर डलर कमाउने हाम्रो छैन होइन। आजका दिनमा फरेन एक्सचेन्ज अर्निङको लागि टुरिज्म सेक्टर चाहिँ सबैभन्दा महत्त्वपूर्ण सेक्टर हो। अर्को हामीले भनौँ न रोजगार सिर्जनाका लागि कुरा गर्ने हो भने निकै धेरै रोजगार सिर्जना गर्ने सेक्टर हो यो कम्पेरिटिभली अरू सेक्टरभन्दा। जस्तो अहिले पनि हामीले WTTC को डेटा हेऱ्यौँ भने करिब 10 लाख जनशक्तिलाई डाइरेक्ट इन्डाइरेक्ट गरेर 10 लाख जनशक्तिलाई रोजगारको अवसरहरू सिर्जना गरिरहेको छ टुरिज्म सेक्टरले। अब हाम्रो आफ्नै एउटा स्ट्रेन्थ हेर्ने हो भने नेपालको सबैभन्दा बलियो स्रोत वाइज स्ट्रेन्थ भएको सेक्टर पनि टुरिज्म नै हो। अर्को चाहिँ अब अहिले संसारभरि यो हरित अर्थतन्त्र ग्रिन इकोनोमी भनेर चाहिँ पनि चलिरहेछ। अब ग्रिन इकोनोमी दिगो विकासको लागि ग्रिन इकोनोमी प्रमोट गर्ने पनि टुरिज्म नै हो। हामीले हेऱ्यौँ भने अधिकांश हाम्रा टुरिज्म गतिविधिहरू अथवा चाहिँ डेस्टिनेसनहरू के छन् भने कि नेसनल पार्क छन् होइन, कि चाहिँ अब सदियौँदेखि बनेका हेरिटेज साइट्सहरू छन्, कि हाम्रो ल्यान्डस्केप छ, रिभर छ होइन। यी सबै चिजहरू चाहिँ के छ भने एकदमै नेचर बेस्ड र नेचर पोजिटिभ टुरिज्मको एक्टिभिटिज हो। अब अहिले पछिल्लो दिनमा राम्रो के भएको छ भने 20-25 वर्षको यता हामीले हेऱ्यौँ भने नेपालमा 20,000 भन्दा बढी कम्युनिटी फरेस्ट सामुदायिक वनहरू विकास भयो। त्यो चाहिँ संसारको एउटा नमुना हो कि इनिसिएटिभ भनौँ न, जसले गर्दा हाम्रो नेपालको करिब 45% भूभाग आजका दिनमा कि संरक्षित छ कि चाहिँ त्यो वन जङ्गलले ढाकिएको छ। त्यो सबै भने के हो भने टुरिज्मको लागि एकदमै राम्रो बेस तयार भएको हो। त्यो हिसाबले पनि ग्रिन इकोनोमीका हिसाबले पनि राम्रो छ। फेरि अर्को के छ भने अरू इन्डस्ट्रिज तपाईँको डेभलप गर्दाखेरि कता न कता इन्भाइरोमेन्टलाई नेगेटिभ इम्प्याक्ट पार्ने होइन, कता त्यो लोकल कम्युनिटीलाई नराम्रो हुने। तर टुरिज्म चाहिँ यस्तो हो जहाँ चाहिँ लोकल कम्युनिटी पनि इङ्गेज हुन्छ क्या यसमा। हामीले अन्नपूर्णदेखि लिएर चितवनदेखि लिएर होइन जहाँसुकै हेरौँ लोकल समुदायलाई पनि यसले समेट्न सक्ने ऊ हो। अर्को म एउटा सानो इक्जाम्पल पनि के दिन चाहन्छु भने जस्तो आजका दिनमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको जिल्ला भन्यो भने होइन हामीले अब जस्तो उद्योग त टन्न वीरगन्जमा छ नि होइन, अथवा विराटनगरमा छ नि, तर सबैभन्दा बढी प्रति व्यक्ति आय भएको जिल्ला हेरौँ भने हाम्रो सोलुखुम्बु हो, मनाङ मुस्ताङ हो होइन, ललितपुर हो, काठमाडौँका अरू छन् होइन। त्यो के छ लार्जली त्यो सबै टुरिज्मले जेनेरेट गरेर भ्यालु हो कि। त्यो झट्ट हेर्दाखेरि चाहिँ हामीले होइन टुरिज्म के हो र 2-4वटा के अरे खैराएर घुम्ने भन्ने खालको छ। अब यसको भ्यालु चाहिँ जति धेरै हामीले समयमै बुझ्न सक्यौँ र यसलाई चाहिँ उजागर हुनका लागि जति धेरै हामीले सहयोगी भूमिका खेल्न सक्यौँ त्यो राष्ट्रका लागि चाहिँ त्यति ठुलो र त्यति सही योगदान चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तो कि
एब्सोल्युट डाटा छ हामीसँग नेपालको इको अर्थतन्त्रमा यति कन्ट्रिब्युट्स 80% चाहिँ कन्ट्रिब्युसन गर्छ अब अहिले चाहिँ हाम्रो सबैभन्दा बढी रेमिटेन्सकै र कृषि यता भनिन्छ होइन। तर टुरिज्मको चाहिँ के छ भने अहिले जस्तो नेपाल सरकारले भन्दा करिब 3% जस्तो भन्नुहुन्छ। इन्टरनेसनल निकायले WTTC भन्ने छ, उनीहरूले करिब 8% हाम्रो जेडिपीमा कन्ट्रिब्युसन छ भनेर भनिन्छ होइन। ओके, तर त्योभन्दा एकदम धेरै छ कि त्यो धेरै किन छ भने अब सबै पर्यटकले गर्ने सबै खर्च चाहिँ हाम्रो नेसनल अकाउन्टमा गणना भइरहेको छैन होइन। अब त्यो हुन सक्यो भने 10 अब धेरै विज्ञहरूले 10 देखि 12% हाराहारीमा नेपालको जेडिपीमा टुरिज्मको कन्ट्रिब्युसन छ भनेर चाहिँ भन्नु है। वाउ, ठ्याक्कै अहिले कन्सेप्टमा अब भन्न पनि सजिलो भयो क्या मलाई पनि। अब यही कन्टेक्स्टमा चाहिँ अब यत्रो जिडिपी अब इकोनोमीमा अर्थतन्त्रमा कन्ट्रिब्युट गरिरहेको सेक्टर, अब तपाईँ त दोस्रो कार्यकाल है सर यो 8 वर्ष 9 वर्ष होइन, अघिल्लो मेरो 4 वर्षको, अहिले चाहिँ 1 वर्ष प्लस भयो। 1 वर्ष प्लस भयो। यो यत्रो ठुलो सेक्टर हो नि त, भ्यालु अहिलेसम्म बुझेको छैन भन्नुभयो, साँच्चैकै बुझेकै छैनन्। र अहिलेको पछिल्लो पटकमा अब नेपाल अस्थिर हुँदै हुँदै यो पोलिटिकल एजेन्डाभित्र पनि टुरिज्म खासै पर्दैन क्या सर। अनि मान्छेको कमन एजेन्डाभित्र पनि दिमागमा पनि टुरिज्म चाहिँ इम्पोर्टेन्ट हो भनेर पर्दैन क्या। खास यति नेग्लिजेन्स चाहिँ खास कसरी भइरहेको म छक्क परिरहेको छु। यसमा चाहिँ अब हुन त सबैले कोल्याबोरेटिभ रोल चाहिँ अथवा कोअर्डिनेटिभ रोल चाहिँ दिनुपर्छ होला, तर यो कोअर्डिनेसन अथवा यो एजेन्डा हुनुपर्छ है भन्ने खालको एडभोकेसी चाहिँ टुरिज्म बोर्डले कसरी? त्यसमा हामीले गरि पनि रहेछौँ होइन। जस्तो अब अस्ति अघिल्लो सरकार हुँदा पनि हामीले एउटा राष्ट्रिय पर्यटन सम्वाद भनेर गऱ्यौँ। टुरिज्म फेरि कस्तो छ भने आइसोलेसनमा टुरिज्म मात्र विकास गर्छु भनेर यो हुन सक्दैन कि। यसलाई चाहिँ अरू कम्तीमा पनि 4-5वटा निकायबाट बलियो हुँदाखेरि यसले चाहिँ बढी लाभ दिन सक्ने हुन्छ। जस्तो पूर्वाधार होइन, अब हाम्रो सडक पूर्वाधारको अवस्था जहाँ जहाँ मेजर गन्तव्य छ त्यति सहज छैन र अब अहिले चाहिँ केही सुधार हुँदैछ। जस्तो अब हामीले हेऱ्यौँ भने लुम्बिनी, चितवन, पोखरा जाने बाटो नै हाम्रो यो पछिल्लो 5-7-8 वर्ष डिस्टर्ब भयो होइन। अब अहिले चाहिँ एक्सपान्सन भएर अलिकति राम्रै हुँदै गइरहेछ। होपफुली 1-1.5 वर्षमा त्यो राम्रै होला। अब भनौँ न त्यसको पनि इम्प्याक्ट चाहिँ यसैमा पर्छ क्या। जस्तो अब इमिग्रेसन अब क्रस गरेर आउनुपर्छ विदेशी पर्यटकहरू, उहाँहरू आउँदाखेरि चाहिँ अनलाइन भिजा सिस्टम भएन, अनलाइन पेमेन्ट सिस्टम भएन, अथवा चाहिँ सहज भएन भने त्यो पनि मान्छेलाई झन्झट नै लाग्छ। अब त्यो त्यहाँ चाहिँ त्यो राम्रो भइदिँदा बित्तिकै त्यसको लाभ चाहिँ टुरिज्म मार्फत राज्यले थप लिन सक्यो होइन। अब अहिले जस्तो कतिपय नेसनल पार्कमा टुरिस्टहरू जानुहुन्छ, तर त्यो नेसनल पार्क के छ भने वन मन्त्रालय अन्तर्गत छ होइन। अब हाम्रो भनौँ न परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, वन मन्त्रालय जस्ता 4-5वटा एउटा यस्तो मन्त्रालय छन् जसको चाहिँ पर्यटन विकासका लागि पर्यटन मन्त्रालय जत्तिकै भूमिका हुन्छ कि। अब त्यो समन्वय पनि हामीले राम्रोसँग गर्न सक्यौँ भने यसबाट अलिकति राम्रो बनाउन सकियो। अब त्यो समन्वय चाहिँ अलिकति कम छ। त्यो समन्वय चाहिँ अझ राम्रो होस् भनेर हामीले पटक पटक सम्बन्धित निकायसँग बैठक चाहिँ गर्ने गरेका हुन्छौँ। तर अब सम्भवतः त्यो अस्थिर राजनीतिले होला त्यो ठ्याक्कै एउटा भिजनमा चाहिँ हिँड्न सकिया छैन। कोअर्डिनेसनको पार्टमा तपाईँले ठ्याक्कै डिपार्टमेन्ट भन्नुभयो क्या। हाम्रो यात्रा गर्ने साथीहरूसँग अगाडिको एपिसोडहरूमा कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ट्राभलर्सहरूलाई अथवा टुरिस्टहरूलाई नेसनल त खासै समस्या हुँदैन, तर इन्टरनेसनललाई चाहिँ अथवा लोकल जो होमस्टे अथवा लोकल होटेल लग्जरियस अथवा फेसिलिटी दिन चाहिरहनु भएको छ, कम्युनिटी पार्टिसिपेसनमा चाहिँ ब्लकेड अथवा त्यो चाहिँ सबै कुराहरू यो वन राष्ट्रिय निकुञ्जको पोलिसीले होइन पछि गएर अड्काउने, अनि पर्मिट पनि एउटै रुट जाँदाखेरि 3टा पर्मिट लिनुपर्ने भन्ने खालको गुनासोहरू सुनाउनु भएको थियो। विदेशीहरूले पनि अब ट्राभल गर्दाखेरि त भिडियो बनाउँदाखेरि उहाँले पोखि नै हाल्नुहुन्छ। यो रेगुलेसन अथवा यो कम्युनिटी फ्रेन्डली टुरिज्म फ्रेन्डली पोलिसीहरू बनाउन सकिने अवस्था छैन र? बनाउन सकिने अवस्था छ र बन्नु पनि पर्छ। तर किन भइरहेको छैन भने चाहिँ अघि हामीले भने जस्तो अब एउटा कोही अब डिजी अथवा सचिव अथवा मन्त्री आउनुहुन्छ, उहाँ कन्भिन्स हुनुहुन्छ होइन, ल अब गर्ने भनेर आउँछ, फेरि चेन्ज भइहाल्छ। यस्तो चिजले पनि कतिपय चिज चाहिँ हुन नसके हो होइन। अर्को चाहिँ के छ भने हाम्रो
यति रिजिड माइन्डसेट भइसकेको छ कि कतिपय ठाउँमा होइन त्यो चेन्ज नै हामी चाहँदैन किन पुरानै चिजमा सहजता खोज्छौँ अब नयाँ ल्यायो भने त फेरि नयाँ व्यवस्था गर्नु पर्यो नयाँ व्यवस्थापनमा अलिकति त्यसलाई इस्टाब्लिस गर्न केही समय लाग्छ होइन केही झमेलाहरू हुन्छन् ती चिजहरू चाहिँ नचाहने प्रवृत्ति छ तर अहिले एउटा चाहिँ राम्रो के भएको छ भने नेपाल चाहिँ एउटा पर्यटन मार्फत समृद्ध बनाउन सकिन्छ भन्ने बुझाइ चाहिँ त्यो चाहिँ बढाएको छ त्यसले गर्दा पक्कै पनि आगामी दिनमा हेल्प गर्ला किन त लोकल लेभलमा जस्तै म पछिल्लो पटक अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अपी गाउँपालिकाको अध्यक्षज्यू पनि गेस्ट हुनुहुन्थ्यो मेरो अगाडि अनि उहाँको इक्जाम्पल मात्रै तर उहाँसँग अरू थुप्रोले कुरा गर्नुभएको थियो मसँग नि कुरा गर्नुभएको छ सुरुमा कन्जर्भेसन एरियाहरू हुन्छन् होइन केही कुरा नहुँदाखेरि इट्स ओके बस्यो गऱ्यो आफ्नो तरिकाले हिँडिरहेको हुन्छ जब त्यहाँ पर्यटन बढ्दै गयो अब त्यहाँ त एकोमोडेसनको लागि त होटलहरू फेसिलिटीहरूलाई बनाउनु पऱ्यो नि त त्यसपछि चाहिँ फेरि त्यो नियम लाद्दै अनि समस्या दिँदै हुँदैन भन्दै त्यस्तो खालको समस्याहरू रियलमा देखिया छ क्या अनि त्यही उहाँले पनि त्यही गुनासो गर्नुभएको थियो सो यसलाई चाहिँ सकेसम्म अब कसरी हुन्छ कोलाबोरेटिभ फर्ममा एउटा बुझाइ भयो भने चाहिँ कम्युनिटी फ्रेन्डली अथवा टुरिज्म फ्रेन्डली हामी त इन्टरनेसनल टुरिस्टहरू आउँछ हामीले सेवा सुविधा राम्रोसँग दिन सकेकै छैन रिमोट एरियामा भन्ने हो भने खासमा ट्रेक गर्नुहुन्छ अब त्यो कस्तो ठाउँमा बसेर जानुहुन्छ नभए त उहाँहरूले अलिक बढी खर्च गर्नुहुन्छ राम्रै सुविधा लिएर जानुहुन्छ नि त त्यो च्यालेन्ज भएर मैले तपाईँलाई यो खास ठिक हो फेरि अहिले चाहिँ के छ भने पहिला 25-30 वर्ष अगाडि चाहिँ अब जहाँ ट्राभल एजेन्सीले लग्यो जहाँ टुर गाइडले लग्यो जहाँ डेस्टिनेसन तयार छ इस्टाब्लिस त्यहाँ टुरिस्ट जान्थ्यो क्या अहिले चाहिँ अब यो भनौँ न अब सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू अब कन्टेन्ट क्रिएटर्सहरू अनि यति धेरै कन्टेन्ट छ नि त डिजिटल प्लेटफर्ममा अनि टुरिस्टलाई चाहिँ आफूलाई कहाँ के मनपर्छ त्यहीँ खोज्दै हिँडिदिने ऊ चाहिँ बढाएको छ कि त्यो हिसाबले हरेक डेस्टिनेसनलाई चाहिँ हामीले अहिले रेडी बनाउनु पर्ने अवस्था चाहिँ छ यो कन्टेन्ट क्रिएटरको ठ्याक्कै निकाल्नु भयो यो कन्टेन्ट क्रिएटर्सहरू अब आजभोलि त अब सबैजना कन्टेन्ट क्रिएटर हो खासमा भन्ने हो भने होइन अनि सोसियल मिडियाको यो इन्फ्लुएन्सले गर्दाखेरि जो पनि रिल्सहरूमा आइहाल्छ नयाँ नयाँ डेस्टिनेसनहरू जहिले पनि अब हामी यहाँ पुग्यौँ अहिले टिक लाउने चलनदेखि लिएर सबै कुरा छ होइन बकेट लिस्टमा गएर घुम्ने चलन एकदम धेरै बढेको छ नि त एज अ कन्टेन्ट क्रिएटर म आफै पनि भएर यो टुरिज्म बोर्डसँग केही मान्छेहरू चाहिँ कोलाबोरेटिभ फर्ममा चाहिँ जोडिनु भएको छ सो यस्तो खालको जो कन्टेन्ट अलिकति क्वालिटी बनाउनेवाला हुनुहुन्छ रेगुलर लागिरहनु भएको छ त्योसँग कोलाबोरेसन फर्म चाहिँ प्लेटफर्महरू टुरिज्म बोर्डले क्रिएट गर्न सक्छ कि सक्दैन अथवा गरेको छ डेफिनेटली त्यो हामीले गर्नै पर्छ होइन लास्ट इयरको हाम्रो बजेटमा एउटा कार्यक्रम थियो होइन जहाँ चाहिँ हामीले यसो हेऱ्यौँ होइन जस्तो नेपालको ट्राभल आइटनरी प्याकेजहरू कसले बनाउँछ भने ट्राभल एजेन्ट्स टुर अपरेटर्सहरूले बनाउँछ होइन अनि उहाँहरूले अहिले पनि धेरै जस्तो भनौँ न मोर देन 90-95% ट्राभल एजेन्ट्स टुर अपरेटर्सले पहिलाकै आइटनरिजहरू अब काठमाडौँको 7वटा हेरिटेज साइट्स काठमाडौँ पोखरा चितवन होइन ट्रेकिङ बेच्नेले अन्नपूर्ण लाङटाङ यस्तो एरियाज होइन मात्रै सीमित भयो मेबी उहाँलाई चाहिँ नयाँ ठाउँहरू थाहा छैन भनेर चाहिँ हामीले सातै प्रदेश को अलिकति कन्टेन्ट क्रिएटर्स इन्फ्लुएन्सर्सहरूलाई नेपालको यो ट्राभल एजेन्ट्स टुर प्याकेज मेकर्सहरूलाई चाहिँ कनेक्ट गर्ने भनेर एउटा लास्ट इयर तपाईँ पनि एकजना पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो अनि 7-8वटा यो इन्फ्लुएन्सर्स अथवा कन्टेन्ट क्रिएटर्सहरूलाई त्यसरी जोड्ने हामीले प्रयास गरेका थियौँ यो वर्ष पनि हामीले एउटा कार्यक्रम राखेका छौँ होइन र अरू पनि हामी त्यो एउटा सञ्जाल बनाएर अगाडि जानुपर्छ भनेर चाहिँ उ गरेका छौँ हामीले त्यो अस्तिको जेनजी मुभमेन्ट अगाडि टिकटकसँग पनि एउटा सम्झौता गराएको थियौँ इन्टरनेसनल अफिससँग त्यसको पनि उद्देश्य के थियो भने हाम्रो यहाँ भएको कन्टेन्ट क्रिएटर्सहरूलाई वर्कसप मार्फत अलिकति तालिम पनि दिने र यहाँको कन्टेन्ट अहिले के भइरहेछ भने यहीँ मात्र कन्ज्युम भइरहेछ कि तर हाम्रो चाहना के हो भने हाम्रो कन्टेन्ट क्रिएटर्सको कन्टेन्ट चाहिँ इन्टरनेसनल मार्केटमा पनि जाओस् जसले गर्दा हामीलाई बढी लाभ लिन सकियोस् त्यो लाइनमा हामी एउटा चाहिँ यहीँको नेटवर्क बनाउने अर्को चाहिँ यहाँको कन्टेन्टलाई चाहिँ इन्टरनेसनल मार्केटमा लैजाने गरी एउटा त्यो रणनीतिमा पनि हामी काम गरिरहेछौँ यो अब कन्टेन्ट क्रिएटरहरूको यो टुरिज्म भिडियोहरू कतिको हेर्नुहुन्छ हेरेर आउँछु म होइन यो सबैको आफ्नो आफ्नो फर्मेट छ होइन कसैको सिनेमेटिक वेमा छ कसैको इन्फर्मेटिभ वेमा छ तपाईँले सुझाव केही छ कन्टेन्ट क्रिएटर किन भन्दाखेरि यो हामी क्रिएसन गर्नलाई क्रिएसन गरेर मात्र त भएन एउटा अल्टिमेट एजेन्डा भनेको एम भनेको गोल भनेको चाहिँ टुरिज्म प्रमोसन नै हो सबैजनाको
त्यस्तो खालको मिसइन्फर्मेसन पाएको अथवा त्यस्तो खालको केही कुराहरू छ जो करेक्सन गर्नुपर्छ कन्टेन्ट क्रिएटरहरूले अथवा कसरी गइदिए हुन्थ्यो? मेरो विचारमा त्यहाँ चाहिँ कस्टम चाहिँ मिक्स अफ 3-4वटा चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ, जुन कतिपय साथीहरूकोमा त्यो देखिन्छ पनि। एउटा चाहिँ के छ भने त्यहाँको राम्रो सुन्दर पक्ष देखाउने त त्यो छँदैछ, तर त्यही नाममा कहिलेकाहीँ चाहिँ ओभर सेन्सिटाइज चाहिँ गरिदिनु हुँदैन। त्यो भने फेरि त्यसपछि जाने फलो गर्दै जाने भिजिटर्सलाई खालको फ्रस्ट्रेसन हुन्छ होइन। क्लोज टु रियालिटी तर पोजिटिभ ऊ चाहिँ हाइलाइट भइदिने हुनुपर्छ। अर्को चाहिँ के छ भने टेन्टेटिभ आइडेन्टिटी टाइपको सजेस्ट गरिदिने होइन, सो द्याट चाहिँ उसलाई केही आइडिया होस् होइन, यहाँ यस्तो छ बस्ने, यस्तो यस्तो ठाउँ छ भन्ने खालको। अर्को चाहिँ अलिकति हाइलाइट चाहिँ रिस्क फ्याक्टर होइन। अब त्यहाँ जाँदाखेरि चाहिँ अब मानव नजिकमा स्वास्थ्य कि हस्पिटल आदि त्यही छैन, अथवा चाहिँ यस्ता अलिकति डरलाग्दो भिर पहिरो छ अथवा केही छ होइन, अलिकति थोरै रिस्क फ्याक्टर पनि हाइलाइट गरिदिने यस्तो यस्तो खालको भयो भने अनि त्यसले चाहिँ के गर्छ भने मान्छेहरूलाई चाहिँ इन्सपायर पनि गर्छ भिजिट गर्नलाई, र त्यहाँ चाहिँ उसले चाहिँ त्यहाँ साँच्चीकै इन्जोय गर्छ भनौँ न। उसले चाहिँ रिस्कहरू अभोइड गर्दै जान्छ, क्यालकुलेट गर्छ, इन्फर्मेसन लिन्छ, त्यो लाइनमा इन्सपायर पनि गर्ने र एजुकेट पनि गर्ने खालको कन्टेन्ट भयो भने त्यो चाहिँ बेस्ट हो जस्तो लाग्छ। हुन्छ, धेरै धेरै धन्यवाद। अब जसले जसले सुन्दै हुनुहुन्छ सायद त्यही तरिकाले ट्राई गर्छौँ, म पनि त्यसरी तरिकाले गर्छु। इन्फर्मेटिभ त हुनु पऱ्यो नि त, जानकारी हुनु पऱ्यो भन्ने हो। यो टुरिज्ममा मैले जानेको चाहिँ बुझेको अब चाहिँ 3A भन्दो रहेछ होइन। यो पहिला सुरुमा एक्सेस अनि एकोमोडेसन र एडभर्टाइजमेन्ट, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा आयो, अनि तपाईँको त्यो एक्सेसिबिलिटीको त्यहाँ पुग्ने कुराको आयो, पहुँचको कुरा आयो, र तपाईँको यो प्रमोसनको कुरा आयो। यो एज अ नेपाल टुरिज्म बोर्डको हेडको नाताले तपाईँले चाहिँ प्रायोरिटाइज दिनुपर्दाखेरि के चाहिँ सबभन्दा अगाडि चाहिन्छ, कसरी प्रायोरिटाइज गर्दा हुन्छ? पहिला त जस्तो अब यो एउटा डेस्टिनेसन हुन लायक छ अथवा छ भनेपछि त्यो आइडेन्टिफाई भइसकेपछि एक्सेसकै कुरा आउँछ होइन। अनि एक्सेस भइसकेपछि त्यहाँ अकोमोडेसनवालाहरू आउनुहुन्छ होइन। अनि एक्सेस र अकोमोडेसन भयो भने त्यसपछि हामी त्यसलाई विज्ञापन गर्छौँ, एउटा फर्मेटको हिसाबले यो हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने सुरुमै त्यो अचेल अब भनौँ कन्टेन्ट क्रिएसन सुरुमै त्यो चाहिँ एकदम गजबको ठाउँ छ, युनिक छ, यसो चाहिँ प्रचारित हुन्छ। अनि प्रचारित भइसकेपछि त्यसपछि मान्छेले चाहिँ त्यहाँ बाटोघाटो एक्सेस बनाएर अकोमोडेसन गर्ने पनि भएको छ। तर ट्रेडिसनली चाहिँ त्यस्तो खालको अहिले चाहिँ अब ठ्याक्कै मान्छे देखिहाल्ने भयो, जाने भयो, अनि जाँदाखेरि त्यसपछि पूर्वाधार तयार हुने खालको। जस्तो माउन्ट डाँडाको हामीले एउटा इक्जाम्पल लिन सक्छौँ, अन्त पनि छन् त्यस्ता इक्जाम्पल्सहरू अभियसली। किन भन्दाखेरि अब यो टुरिज्म सेक्टरमा जबसम्म कम्युनिटी पार्टिसिपेसन इक्वेली हुँदैन तबसम्म चाहिँ खासै डेभलप हुन्छ जस्तो मलाई लाग्यो कि। किन पहिला सुरुमा हामीले आइडेन्टिफाई गर्यो, त्यसलाई प्रमोट गर्नको लागि इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दाखेरि पब्लिक पार्टिसिपेसन चाहिँ रिस्कमा बस्छ, लगानी गर्न उत्साहित हुँदैनन् भन्ने खालको देखिएको पनि छ, हामीले पनि भोगेका छौँ। अब तर मान्छेहरू गुरुङ आउन थाल्यो भने त उनीहरू त ओहो मान्छे आउँदैछ नि भनेर लगानी पनि पब्लिक पार्टिसिपेसन उत्तिकै हुने भने त सेन्सिटाइज पनि हुने भयो। यो कुराले गर्दाखेरि यो हाम्रो टुरिज्म सेक्टरमा फरक सेक्टर छ नि सर। जस्तै अब डेस्टिनेसन वाइजको नेचुरल टुरिज्म छ, अघि भन्नुभयो स्पिरिचुअल वेलनेस बिङको सेक्टर छ, अनि तपाईँको यो रिलिजियस टुरिज्म पनि छ, कल्चरल टुरिज्म पनि छ। तपाईँले नेपालको भविष्य खास केमा एज तपाईँको पर्सनल पर्सपेक्टिभबाट र इन्स्टिट्युसनबाट भए पनि नेपालको भविष्य चाहिँ खास अझै राम्रो चाहिँ कुन टुरिज्ममा हुन सक्थ्यो? नेपालको अब आइडेन्टिटी आइकोनिक ऊ चाहिँ एडभेन्चर ऊ नै देखिन्छ होइन, त्यो पनि माउन्टेन रिलेटेड एडभेन्चर। पछिल्लो दिनमा हाम्रो यो नेचर बेस्ड एक्टिभिटी पनि एकदम बढाएको छ होइन। तर कसरी चाहिँ हुनसक्छ भने यो मल्टिपल निस सेगमेन्ट्सको डेस्टिनेसन एउटै चिजले चाहिँ मास टुरिज्म ल्याउन सक्ने नेपालमा त्यति देखिँदैन होइन। अनि मल्टिपल निस सेगमेन्ट्स भनेर चाहिँ जस्तो कोही अब पर्वतारोहणको लागि, कोही पदयात्राको लागि होइन, कोही राफ्टिङको लागि, कोही अब चराको लागि मात्र आउने पर्यटकहरू पनि एकदम धेरै छ। फेरि राम्रो खर्च गर्नुहुन्छ उहाँहरूले। अर्को चाहिँ जस्तो अब अहिले यो मार्चमा हामीले एउटा एङ्गलिङको ऊ चाहिँ इभेन्ट यहाँ क्युरेट गरेका छौँ होइन, त्यसलाई सपोर्ट गर्दैछौँ। अब एङ्गलिङ भनेर चाहिँ कस्तो भने त्यो गोल्डन महासिर फिस चाहिँ क्याच एन्ड रिलिज गर्ने एउटा ऊ छ, त्यो पनि हाई एन्ड ऊ हो। खास गरी युरोपियन कन्ट्रिजको भिजिटर्सहरू त्यसमा आउनुहुन्छ होइन। र त्यसमा हामीले एउटा स्टडी पनि गरेका थियौँ, जस्तो अफगानिस्तानदेखि युनानसम्म करिब 80-90वटा रिभरमा गोल्डन महासिर पाइँदो रहेछ होइन।
अब अहिले त्यो चाहिँ धेरै रिभरहरूमा त्यो इजिली त्यति पाइँदैन। अब अहिले चाहिँ त्यसको लागि चाहिँ संसारको एउटा भनौँ न यो रिजनको एउटा प्रमुख रिभरका हिसाबले सेती ए हो र छ होइन। अनि योपालिको मार्चमा सेती पोखराको सेती कि होइन उता सुदूरपश्चिमको सेती हाम्रै सेती हो। सुदूरपश्चिमको सेतीमा त्यो छ होइन। त्यहाँ चाहिँ एउटा यो मार्चमा एउटा इभेन्ट हुँदैछ भनौँ न। त्यो एउटा त्यस्ता खालका निज सेगमेन्ट्सहरू चाहिँ एकदम धेरै भयो भने अनि डेस्टिनेसनले भ्यालु पनि पाउँछ र त्यसको इम्प्याक्ट पनि डाइभर्सिफाई हुन्छ। त्यो लाइनमा पनि हामी अगाडि बढिरहेछौँ। यो ठ्याक्कै यो मासको कुरा ल्याउनु पनि सर फरक फरक मान्छेको फरक फरक विचार अभियसली हुन्छ। हाम्रो यात्रीहरूसँग कुरा गर्दाखेरि चाहिँ कसैले चाहिँ मास टुरिज्म नै हुनुपर्छ, एकदम राम्रो ल्याभिस हुनुपर्छ, लग्जरियस हुनुपर्छ, त्यसपछि मान्छे एक्सेसिबल राम्रो हुनुपर्छ, रोड पुगाउनुपर्छ सस्टेनेबल वेमा, क्लाइमेट त्यो इन्भाइरोमेन्टलाई नगरिकन एकदम प्लानिङ वेमा गर्नुपर्छ। जब सजिलो पहुँच हुन्छ तब धेरै मान्छे जान्छ, तब नै टुरिज्म बढ्छ भन्ने खालको एक खालको विचार छ। अर्को कस्तो छ भन्दाखेरि होइन, त्यस्तो होइन, क्वालिटी टुरिज्म चाहिँ गर्नुपर्छ, कम आओस् बरु बढी खर्च गरोस्, आफ्नो कल्चर रिलिजन प्रमोट गर्नुपर्छ, यो चिजलाई चाहिँ विशेष विशेषता दिनुपर्छ है भन्ने खालको अर्को छ क्या। तपाईँको विचारमा के लाग्छ? होइन, नेपालमा अब डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट टाइपको हाम्रो टुरिज्म हुनसक्छ होइन। अहिले हामीले देखाएको चाहिँ जस्तो कतिपयले भुटान मोडल जानु पऱ्यो भन्छन्, कतिले थाइल्यान्ड मोडल जानु पऱ्यो भन्छन् होइन, कति के छ। तर हामी कहाँ चाहिँ त्यो ट्याक्कै यही गर्न सकिन। हाम्रो अब ओभरअल कन्ट्रीको एउटा गाइडलाइन्स के छ भने अथवा चाहिँ नीति खुला अर्थतन्त्र भनेको छ होइन। त्यो भएपछि हामीले चाहिँ त्यसलाई बाँधेर हिँड्न मिल्दैन। तर सर्टेन एरिया छन् जस्तो अब हाम्रो कतिपय रेस्ट्रिक्टेड प्रोटेक्टेड एरिया छन्, त्यहाँ चाहिँ हामीले अलिकति कन्ट्रोल टुरिज्म नै गरिरहेछौँ, गर्नु पनि पर्छ। अब अहिले हाम्रो बोर्डर टाउनतिर हेऱ्यौँ भने थुप्रै कसिनो सिटिजका हिसाबले डेभलप भइरहेको देखिन्छ होइन। त्यहाँतिर हामीले अलिकति इभेन्ट्स गरेर अरू चिजहरू राखेर त्यसलाई चाहिँ मासु पनि गर्न सकियो। अब त्यो दुइटैको बिचमा एउटा ब्यालेन्स उचाइ गर्नु पर्ने हुन्छ। तर हामी कहाँ चाहिँ त्यस्तो पकेटका सेगमेन्टहरू एकदम धेरै बनाउन सकिने सम्भाव्यता भएको देश चाहिँ हो। भने चाहिँ निड बेसमा दुइटै जरुरी छ। डेफिनेटली एकदम न्युट्रलाइज्ड एन्सर दिनुभयो। त्यो वास्तविकता नै हो। र हामीले त्यसरी नै डेभलप जस्तो भनौँ न। अब काठमाडौँ पोखरा एक हिसाबले हामी कहाँ होइन धेरै भिजिटर्सहरू आउनु भएको छ, जस्तो ठमेलतिरै छ, लेक साइडतिर छ, त्यहाँ एक खालको टुरिज्म गर्नु भइरहेको छ होइन। अब प्योरली फेरि स्पिरिचुअल टुरिज्म चाहिँ अर्को सेगमेन्टमा छ। त्यो हिसाबले हाम्रो भनौँ न यति धेरै विविधता भएको देशमा एउटै मात्र खालको टुरिज्म गर्छु भनेर त हामी कहाँ त्यो भन्न थाल्यौँ भने फेरि हामीले त्यति धेरै टुरिज्मबाट न हामीले लाभ लिन सक्छौँ, न हामीले नेपालको एउटा त्यो त प्राइड पनि हो नि, बाहिर प्रचारित पनि गर्न सक्दैन। त्यो हिसाबले मलाई लाग्छ सेक्टरको लिएर चाहिँ हामी हेर्नुपर्छ। नेपाल टुरिज्म बोर्डले पछिल्ला दिनहरूमा हिडन डेस्टिनेसन्सहरू प्रमोट गर्ने काम कस्तो भइरहेको छ, अथवा चाहेको छ कि छैन, कि त यतिमै ठिक छ चलिरहेको छ? होइन, हामीले एकदमै चाहेको हो। त्यो भएर पनि मैले अघि पनि भने होइन, अब स्थापित गन्तव्यभन्दा नयाँ र उदीयमान गन्तव्यहरू, त्यसमा पनि एकदम युनिक आइटनरिज हुन सक्ने गन्तव्यहरू चाहिँ हाइलाइट गरेर हामीले खोजिरहेछौँ। यसका लागि हामीले के भनेका छौँ भने जस्तो कतिपय चिज चाहिँ हामीले डेभलपै गर्नुपर्ने छैन, क्युरेट गरेर पुग्ने भएको छ क्या। त्यसका लागि चाहिँ हामीले निज क्षेत्रलाई एन्करेज गर्ने एउटा सानो इभेन्ट अस्ति गऱ्यौँ र केही प्रोग्राम चाहिँ हामी अब अगाडि बढाउँदै लैरहेछौँ। अलि भनौँ न अन्तर्राष्ट्रिय बजारमा यस्तो खालको डिमान्ड छ, यस्तो खालको चाहिँ नयाँपन इनोभेटिभ प्याकेजहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस्, डेभलप गर्नुहोस् र त्यो प्याकेज चाहिँ हामी प्रमोट गर्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यो हामी गर्छौँ पनि। अब सरस्वती अहिले हेर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा कार्बन नेगेटिभ ट्राभल आइटनरी, कार्बन न्युट्रल ट्राभल आइटनरी भन्ने टाइपको पनि आइसकेको छ र त्यो हिसाबले हाम्रो स्कोप चाहिँ राम्रै देख्छौँ हामी भविष्यमा। यो मलाई मनमा धेरै पहिलेदेखि लागेको सर एउटा कुरो, लुम्बिनी र बुद्धको रिलेसनको कुरो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा एउटा सिङ्गल मान्छेले एउटा एजेन्डा बोकेर हिँड्नु परिरहेछ कि बुद्ध वाज बोर्न इन नेपाल भनेर प्रमोट गरिरहनु परिरहेछ होइन। हाम्रो अवस्था यस्तो छ नि त। अब अहिले जाने हो भने कुनै देशमा त बुद्ध वाज बोर्न इन नेपाल भनेर जापानमै भनौँ, इन्डियामा छ भनेर, करिकुलममै छ भनेर देखिएको छ
होइन पढाइरहेको छन् अहिले पनि। अब यसरी हाम्रो जुन त रियालिटी हो त्यो खालको कुरालाई प्रमोट गर्नको लागि हामीले यत्रो सङ्घर्ष गर्नु परिरहेको छ, फ्ल्यागै लिएर हिँड्नु परिरहेको छ, पोस्टरै लिएर हिँड्नु परिरहेको छ। हाम्रो धीरज राई वान अफ द इक्जाम्पल कि उहाँ चाहिँ जहाँ पुग्नुहुन्छ बुद्धबस्त बन्यो नेपाल भनेर देखाउनुहुन्छ नि त, उहाँले त एटलिस्ट एउटा ट्राई गर्नु भएको छ। यो सिनारियो भनेको हाम्रो लागि त एकदम दुःखद सिनारियो हो। यसमा टुरिज्म बोर्डले कसरी प्रयास गर्न सक्छ अथवा गरेको छ कि छैन, अथवा यो सिनारियोमा अझ हामीले त्यो करिकुलमहरूमा चाहिँ हामीले चाहिँ प्रमोट गर्न सक्दैनौँ र कस्तो छ अवस्था? होइन अब यस्तो छ, अघि तपाईँ जापानको भन्दै जापानमा त्यो कोरियाको भन्दा सुनेको थिएँ मैले पहिला होइन, कोरियाको करिकुलममा चाहिँ त्यस्तो थियो भनेर। पछि डिप्लोमेटिक अप्रोच भएर त्यो करेक्ट भयो अहिले होइन। अब हामीले भनौँ न अन्त के पर्सेप्सन छ भन्नुभन्दा पनि हामीले चाहिँ बढी प्रचार गर्न सक्यौँ भने त्यो अटोमेटिकली त्यसरी नै पोजिसनिङ हुँदै जान्छ। अब अहिले हामीले वास्तवमा नेपालले त्यति राम्रोसँग प्रचार गर्न नसकेको चिज चाहिँ हो लुम्बिनी होइन। एकदमै ठुलो हेरिटेज हो नि त लुम्बिनी वास्तवमा। अहिले हामीले अब 2026 यो मा प्रमोसन गर्ने भनेर नेपाल आसियान टुरिज्म इयर भनेर चाहिँ एउटा डिक्लेयर गरेका छौँ। यो चाहिँ आसियान कन्ट्रिज चाहिँ मेनली बुद्धिस्ट रिलेटेड मार्केट छ होइन। भियतनाम, म्यानमार, थाइल्यान्ड लगायतको, कम्बोडिया लगायतको यो कन्ट्रिजहरू त्यहाँ चाहिँ एउटा प्रमोसनको फोकस स्ट्राटेजी बनाएर काम गरिरहेछौँ। त्यहाँ चाहिँ लुम्बिनी लगायत अरू हाम्रा त्यहाँ सेल हुने अट्र्याक्सन्सहरूलाई लिएर हामी त्यहाँ जान्छौँ। त्यो लाइनमा हामीले एउटा काम गरिरहेको त्यो एउटा मैले सानो इक्जाम्पल। त्यस्तो खालको मल्टिपल इन्टरभेन्सन चाहिँ हामी गर्न जान्छौँ। यो कन्टेक्स्ट चाहिँ किन भन्दाखेरि जस्तै बुद्धिज्म जो हामी पायनर हो नि त, अथवा हामी नै यो जन्मभूमि हो, हामी नै त्यो थलो भएको भएर यो हामीले प्रमोट त्यति राम्रोसँग गर्न सकेका छैनौँ। जति चाहिँ अब थाइल्यान्डमा सबै बुद्धिज्मै त्यो बनाएर त्यही हेर्न मान्छे थाइल्यान्ड पुग्नुहुन्छ, त्यही हेर्न मान्छे यतापट्टि भियतनाममा पुग्नुहुन्छ। त्यही भएर अघि म भन्दै थिएँ नि त, जस्तो टुरिज्म मात्र गर्छु भनेर हुँदैन, कन्ट्रीको ओभरअल इकोनोमी होइन, इन्फ्रास्ट्रक्चर, यी सबै चिजले चाहिँ भ्यालु एड गर्दै जाने। अब त्यो चिज पनि सँगसँगै अगाडि बढ्ने हो। अब त्यो बढ्यो भने त हाम्रो पनि, जस्तो अब भियतनाम पनि त होइन, अब पहिला कन्फ्लिक्टबाट आयो, अरू खासै थिएन के। अब अहिले हेर्नुहोस् होइन, अहिले इन्भेस्टमेन्टमा पनि त्यत्तिकै छ, टुरिज्ममा पनि त्यत्तिकै छ, अरू हिसाबमा पनि त्यसै। एउटा सानो इक्जाम्पल होइन। त्यसरी चाहिँ भनौँ न, एउटा चिज अर्को चिज हुँदै हुँदै अनि देश बलियो हुने हो। अब अहिले त हामी कहाँ अरू लिमिटेसन पनि धेरै छ। यो अब अघि कोअर्डिनेसन कोलाबोरेसन त टुरिज्म बोर्डले टुरिज्म सेक्टरमा भएका सबै मान्छेलाई गर्नुहुन्छ, त्यो एउटा प्लेटफर्म त हुन्छ नि त। यो जस्तै नाटा छ, पाटा छ, तान छ होइन, माउन्टेनियरिङ एसोसिएसनहरू थुप्रो छ नि त। अनि उहाँहरूसँगको त्यो काम गराइमा हाम्रो रेगुलेसन हुन्छ कि हुँदैन सर? हाम्रो एकदमै धेरै सहकार्य हुन्छ होइन। निजी क्षेत्रसँगै काम गर्ने भनेर हामी स्थापित संस्था हो। एकदम धेरै कामहरू हुन्छ। जस्तो अब अहिले जोइन्ट एडभोकेसीदेखि लिएर होइन, इन्डस्ट्रीको लागि आवश्यक जनशक्तिको क्यापासिटी बिल्डिङमा, अनि यो अब उहाँहरूको एउटा लामो लेगेसी र नेटवर्क छ, त्यो नेटवर्क थ्रु नेपालको टुरिज्म प्रमोसनमा, यस्तो चिजहरूमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेरै काम गर्ने गरेका हुन्छौँ। अब अहिले पनि रिसेन्टली हामीले थुप्रै प्रोग्रामहरू नाटासँग, ट्यानसँग, ह्यान्डसँग होइन, लगायत पाटासँग, अरू संस्थाहरूसँग सहकार्यमा चाहिँ हामी गरिरहेछौँ। यो मैले चाहिँ कन्टेक्स्ट किन निकालेको भन्दाखेरि हामी घुम्ने बेलामा हामी गाइडसँग पनि भेट्छौँ, पोर्टरसँग पनि भेट्छौँ, अनि उहाँहरूसँग कुरा गरिरहेको हुन्छौँ कि हामी त ग्राउन्ड लेभलबाट हिँडिरहेको हुन्छौँ नि त। अब त्यो उनीहरूले कसरी रेगुलेट गरेको छ हामीलाई त्यो ठ्याक्कै थाहा हुँदैन, उनीहरूको सिस्टम थाहा हुँदैन। तर कतै कतै के महसुस हुन्छ, हाम्रो अगाडि साथीहरूले पनि भन्नुभएको छ, मलाई पनि पर्सनली भएको चाहिँ जो मान्छे ब्याकबोन हो पोर्टर होइन, अनि गाइडहरू सबैको फरक रहेछ क्या, वेजेसहरू पनि। अनि पोर्टरहरू त एकदमै त्यो एक्सपर्टै भएको जस्तो फिल हुने क्या, किन भन्दाखेरि त्यत्रो भारी बोकेर टुरिस्टहरूलाई चाहिँ त्यहाँ पुगाउने एउटा ब्याकबोन हो नि त, टुरिज्मको एउटा ब्याकबोन हो। तर उहाँहरूले नै त्यो मरेर त्यो आफ्नो वेजेसहरू एकदमै पेनी अमाउन्ट भन्छ नि, त्यो त्यसरी चाहिँ पाइरहनु भएको। फरक भेराइबल रहेछ। यसको केही नेम छ, यति नै गर्नुपर्छ, उति नै गर्नुपर्छ, या त जसरी दिए पनि हुन्छ, कस्तो छ सर अवस्था? होइन, यसमा न्यूनतम ज्याला यति भनेर चाहिँ तोक्ने गर्छन्। त्यो भनौँ न, जस्तो कसले तोक्छ त्यो? त्यसमा चाहिँ एउटा अहिले हरेकको एउटा एसोसिएसनहरू छ, त्यो एसोसिएसनहरूको सहमतिमा तोकिने गरेका छ। जस्तो अब अहिले टान छ, ट्रेकिङ गाइड एसोसिएसन छ
अनि पोर्टरहरूको पनि आफ्नो एउटा नेटवर्क छ, उहाँहरूकै उसमा तोकिने गरेको छ। तर जे जति छ त्यो कम छ। अब त्यसमा अलिकति बढाउनु पर्ने आवश्यकता पनि छ। अब यस्तो छ क्या, अब अलिकति डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट ऊ छ फेरि त्यहाँ। हो त्यही देखिएको छ। अब कतिपय अलिकति कम्पनीहरूले चाहिँ अलिक बढी दिने गर्नुभएको छ राम्रै दिनुहुन्छ होइन, कतिपयले चाहिँ त्यहाँ अलिकति कमै उ गर्नुभएको छ। न्यूनतम ऊ त तोकिया छ, न्यूनतम त जसले पनि त्यो गर्नै पर्ने हुन्छ। तर तपाईँले अघि भने जस्तै अलिकति त्यो जियोग्राफी त अलिकति कठिन भूगोलको हो त होइन। त्यहाँ चाहिँ मानवीय हिसाबले पनि केही न केही चाहिँ त्यहाँ बढाउनु पर्ने हुन्छ। यसको लागि हामीले एडभोकेसी चाहिँ गरिरहेको हुन्छौँ र फर्दर पनि फेरि एक राउन्ड हामीले यसको बैठक राख्ने सोचिरहेछौँ। ए हजुर, एकदम खुसी लाग्यो। किन भन्दाखेरि यो भनौँ भन्दाखेरि त्यही पाएको पोर्टर जागिर पनि अब के गर्ने त भन्ने अप्सन छैन। अब नबनाऊ पुगिरहेकै छैन। इभन अब कति ठाउँमा चाहिँ के पहिलाको अहिले चाहिँ बिस्तारै इम्प्रुभ चाहिँ भइरहेको छ। पोर्टरहरूलाई खास बस्ने ठाउँ पनि हुन्थेन क्या त्यहाँको होटेलहरू होइन, त्यस्तो खालको सिनारियो थियो क्या। बिचारा एकदमै कतिपय ठाउँमा त्यो सेल्टर निर्माणको कामहरू थालेको छ। अनि यो टुरिज्म वर्कफोर्समा जस्तै के कुराको कमी जस्तो लाग्छ तपाईँलाई? स्किलको या त इन्भेस्टमेन्टको या त सेफ्टीको या त प्रमोसनको या त भाषाको? हामीले चाहिँ के कुरामा चाहिँ अझ पर्याप्त यो नेपालको अब पर्यटन जनशक्ति वास्तवमा एकदमै राम्रै मानिन्छ होइन। खास गरी उहाँहरूको जो यो पर्यटन भनेकै एउटा सेवामुखी व्यवसाय हो। आजका दिनमा नेपालीहरू अत्यन्त राम्रा मान्छे, एकदम सहयोगी भन्ने जुन एउटा इमेज भनेको छ नि, त्यो इमेज चाहिँ उहाँहरूले गर्दा बने। किनभने दिनरात त उहाँहरू नै सँगै हुनुहुन्छ। त्यो इमेज चाहिँ एकदमै राम्रो छ र त्यो भावना पनि राम्रो हो। तर अब बिस्तारो अलिकति हामीले चाहिँ केही सेगमेन्टमा ल्याङ्ग्वेजको कहीँ चाहिँ अब त्यो फर्स्ट एडको प्राथमिक उपचारको होइन, यस्ता 2-3टा अनि बेला बेला हामीले त्यो तालिम गरियो। जस्तो गत वर्ष पनि हामीले गऱ्यौँ, जस्तो म्याप रिडिङ, नेभिगेसन होइन, यस्ता खालका तालिमहरू। अलिकति एउटा चाहिँ टेक्निकल स्किल बढाउने, एउटा चाहिँ ल्याङ्ग्वेज स्किल बढाउने, र अर्को चाहिँ अब बिस्तारै 1-2टा चाहिँ अर्को के बढिरहेछ भने पहिला त्यो थिएन, अहिले चाहिँ छिट्टो कमाउने क्या। छिट्टो कमाउनलाई चाहिँ कहिलेकाहीँ त्यहाँ अलि भनौँ न कम्प्रोमाइज गर्ने, सेवामा पनि कम्प्रोमाइज हुने, त्यस्ता खालका छन्। त्यस्ता खालका चिज चाहिँ हुनु भएन। त्यो भने फेरि हाम्रो इमेज बिग्रिन्छ। इमेज बिग्रिँदाखेरि फेरि टुरिस्ट आउँदैन होइन। त्यहाँतिर पनि अलिकति अनुगमन बढाउनु पर्ने देख्छु। ओभरअल त हाम्रो राम्रै छ है। यो ठ्याक्कै कुरा निकाल्नु भयो। यो हामी नेपाली घुम्दाखेरि र विदेशी घुम्दाखेरिको रेटै फरक हुँदो रहेछ क्या। यो खास नेसेसिटी हो कि खास के तरिकाले बसेकोदेखि लिएर होइन, अनि हरेक कुरा भनौँ न उनीहरूले सुविधा विगत लामो समयदेखिको अभ्यास हो होइन। अनि त्यो बिस्तारो आफै हट्दै पनि जान्छ। अब सुरुमा बुझाइ के हो भने नेपालीहरू अलिकति लो इन्कम भएको नागरिक हो होइन, विदेशीले जति पे गर्न सक्नु भने चाहिँ विदेशीलाई चाहिँ अलिकति बढी, नेपाललाई चाहिँ अलिकति कम गर्ने ऊ गरे हो। तर अब अहिले बिस्तारो संसारभरिकै एउटा चलन के हुन थाल्छ। पहिला पर्यटक भनेपछि एउटा थर्ड कन्ट्रीबाट आउने, एउटा इन्डियाबाट आउने, एउटा आन्तरिक भनेर चाहिँ थियो। अनि रेटहरू पनि त्यसरी नै कतिपय ठाउँमा फरक रेटहरू हुने गरेको थियो। तर अहिले चाहिँ बुझाइ कस्तो भएको छ भने एउटै कन्ट्रीको जो घुम्न निस्क्यो, जो खर्च गर्न सक्यो उनै पर्यटक हो भन्ने खालको बुझाइ भएको छ। चाहे त्यो नेपाली होस्, चाहे इन्डियन होस्, चाहे होइन अरू थर्ड कन्ट्रीको होस् भन्ने खालको बुझाइ बढाएको छ। र अब चाहिँ त्यो मलाई लाग्छ आउने केही वर्षमा अटोमेटिकली मार्केटले त्यो चिज फिक्स गर्छ। अहिले कतिपय ठाउँमा त विदेशी पर्यटक भन्दा नेपाली पर्यटक नै रोजाइ पनि हुन थालेको छ कि। किनभने अब नेपालीहरूले बढी खर्च गर्ने खाले भन्ने हिसाबले अब त्यो चिज चाहिँ मार्केटले फिक्स गर्दै जाने चिज हो। यो सुदूरपश्चिम, म चाहिँ डोटीको मान्छे। हजुरको घर कता परेछ? म बर्दिया उता। अनि सुदूरपश्चिम चाहिँ जहिले टाढा भयो म एउटा आफ्नोतिर बेगको भाव भएर चाहिँ कुरा गरेको मैले। अनि एउटाको रिजन चाहिँ के हो भन्दाखेरि अस्ति पनि हामी त्यहाँ हुँदाखेरि प्रोग्राममा त्यो कन्टेन्ट क्युरेटर भर्सेस त्यो कोलाबोरेसनमा आउँदाखेरि यो हवाईफेयरको कुरा आएको थियो क्या। अनि तपाईँहरूले प्रयास गरिरहनु भएको छ पनि भन्नुभएको थियो। यो के चान्सेस के छ त यो हवाईफेयर म्यानेज गर्ने? अब गभर्मेन्टले चाह्यो भने त हुन पनि सक्छ होइन। तर युजुअली गभर्मेन्टले गरेको कन्सेप्ट के हो भने अझै पनि होइन, अब हाम्रो माथिल्लो बेल्टमा पहाडी हिमाली क्षेत्रमा हवाई ट्राभल गर्दाखेरि बाटोहरू कति ठाउँमा पुगिसकेको छैन
होइन त्यहाँको नागरिकलाई सब्सिडी दिनका लागि यता चाहिँ डलर फेयर गरेर अलिकति त्यो आम्दानीले उता सब्सिडी दिएको हो भन्ने मान्यता छ होइन त्यसो हो भने कम्तीमा चाहिँ तराईका रुटहरूमा अलिकति घटाउन सकिन्छ कि भन्ने लाइनमा हामीले एडभोकेसी गरे हो अब त्यो एडभोकेसीकै चरणमा छ होइन अब अहिले नै भन्न सक्ने केही छैन अलिकति कम डलर फेयर भएको भए नयाँ गन्तव्यहरूमा पनि पर्यटकहरू जान्थ्यो भन्ने हाम्रो धारणा हो त्यो अनुसारको त हामीले अब गभर्मेन्टले गर्ने चिज हो करिब करिब अन्तिममा छौँ अब हामी यो लास्ट हाम्रो गेस्टले कुरा गर्नुभएको थियो कि हामी नेपालीहरू अब त यति भइसक्यौँ कि हामी विदेशमा पनि घुम्न जाने क्षमताको भइसक्यो नि त तर त्यो सिचुएसनल अझै पनि अलिकति प्रब्लमेटिकै देखाउनु भएको थियो कि उहाँले चाहिँ उहाँको केस त हजुरले नै सुन्नुभएको थियो होला उहाँको केस चाहिँ के थियो भने 3-4जनाहरू एउटा प्रोग्रामकै अन्तर्गतमा जर्मनी पुग्नुपर्ने तर इन्डियाबाटै डिपोर्टै गर्नुभयो कि इन्डियाबाट सायद त्यो न्युज सुन्नुभयो कि सुन्नु भएन रिजन केही पनि छैन होइन किन भन्दाखेरि अब त्यो मलाई सेन्स लागेको अनि उहाँले त्यो कुराहरू भन्दाखेरि चाहिँ लागेको चाहिँ हाम्रो पासपोर्टको रङ देखेर हामीलाई चाहिँ यो नेपाली भनेर चाहिँ पठाइने अझसम्म मानसिकताहरू छ क्या अनि यो उसमा चाहिँ नेपालले कसरी चाहिँ अब यो डिप्लोमेटिक लेभलमा कोर्डिनेसन अथवा त्यो प्रब्लम आइपर्दाखेरि कहाँ के गर्ने केही आइडिया नै हुँदैन यता हामीलाई त यत्तिकै पनि उता हटाइदिइहाल्छ अनि डिप्लोमेटिक लेभलमा यो जरुरी छ कि छैन अथवा हाम्रो हैसियत छ भने हामी घुम्न पाउने कि नपाउने होइन डेफिनेटली हैसियत छ भने घुम्न पाउनु नै पर्छ होइन तर इमिग्रेसनको चाहिँ के छ भने विभिन्न आधारहरूका हिसाबले उहाँहरूले डिसिजन गर्ने हो संसारभरिकै इमिग्रेसनले जहाँ जसलाई पनि होइन केही भनौँ न कैफियत देखेछ भने त्यहाँ रोक्न पाउने त उहाँहरूको अधिकारकै चिज हो त्यो होइन त्यसमा पनि हामीले अन्यथा लिदिनु हुँदैन तर तपाईँले भने जस्तै अलिकति हामीले कन्ट्रीको हैसियत चाहिँ बढाउनु पर्ने छ कन्ट्रीको हैसियत बढ्दा बित्तिकै हाम्रो पासपोर्टको हैसियत पनि बढिहाल्छ अनि त्यसपछि त्यसले सहजता पक्कै पनि ल्याउँछ अब विगतभन्दा अहिले पछिल्ला 8-10 वर्ष यता चाहिँ धेरै ठाउँमा हामीले यस्ता दुःखहरू चाहिँ भोग्नु परेका प्रशस्त उदाहरण छन् अब त्यो त हामीले कन्ट्री राम्रो बनाएर कन्ट्रीको इकोनोमी राम्रो बनाउँदा मात्रै सम्भव हुने चिज सबैले सोच्नु पऱ्यो सिस्टमले सोच्नु पऱ्यो पोलिटिक्सले सोच्नु पऱ्यो होइन सबैले सोच्नु पऱ्यो हरेक मान्छेले सोच्नु पऱ्यो यो छोटो छोटो क्वेसन 2-4वटा छ नेपालमा मान्छे टुरिस्ट आइसकेपछि टेस्ट गर्नै पर्ने फुड तपाईँले के रेकमेन्ड गर्नुहुन्छ फुड अहिले त अब मोमो निकै मान्छेहरूले खोज्ने भएको छ होइन जहाँसुकै हामी बाहिर इभन युरोपतिर पनि हजुर होइन नेपाली रेस्टुरेन्टमा कसैलाई केही बोलायो भने उहाँले चाहिँ मोमो नै भन्ने हो क्या त्यो एकदम धेरै भएको छ त्यो बाहेक चाहिँ मलाई लाग्छ अहिले इभन इन्डियातिर पनि थकाली फुड पनि एकदम पपुलर हुन थालेदेखि छ अब सबै चिज कम्प्लिट भएको एउटा थाली चाहिँ थकाली नै हो तर हाम्रो यो कस्तो भने जति धेरै हाम्रो भौगोलिक विविधता र जात जातिको विविधता छ नि यो हाम्रो खानपिनको पनि त्यत्तिकै विविधता छ जस्तो फर इक्जाम्पल अस्ति म अमलटारी होमस्टेमा थिएँ त्यहाँ एउटा चाहिँ त्यो चामललाई पानी नहालेर स्टिमबाट मात्रै उ गर्ने बिहान ब्रेकफास्टमा दिने एउटा चलन रहेछ कस्तो गजबको क्या त्यसले ठ्याक्कै नाम बिर्से त्यो त्यस्तो खानु भनौँ न जस्तो उता तराईतिर भक्का छ होइन अब पाल्पातिर अर्कै छ उता पश्चिमतिर अर्कै छ यता बर्दियातिर थारू समुदायको थुप्रै छ क्या त्यो अब ठ्याक्कै यही चिज भन्नुहोस् न तर आम रूपले आजका दिनमा मोमो चाहिँ निकै टेस्ट गरेर जानु होला भन्नु पर्यो अनि एउटा टुरिस्ट नेपालमा आइसकेपछि हेर्नै पर्ने फेस्टिभल चाहिँ के भन्नुहुन्छ अलि लामो समय छ भने रातो मच्छिन्द्रनाथको जात्रा नै हो होइन त्यो बाहेक चाहिँ टुरिस्टहरूले एकदमै मन पराउने 2-3टा फेस्टिभल छन् अब जस्तो महिलाको कलरफुल फेस्टिभलका हिसाबले तीज पनि धेरै मन पराउनुहुन्छ होइन अब एकदम युनिक स्टोरीका हिसाबले गाई जात्रा पनि धेरै मन पराउने फेस्टिभल छ अर्को चाहिँ हामीले हेरेको यो शिवरात्रि खास गरी पशुपति वरिपरिको शिवरात्रिको बेलाको सडक पनि मान्छेहरूले विदेशी खास गरी पर्यटकहरूले निकै मन पराउने छ होइन अब यति धेरै चिज छ कि त्यो ठ्याक्कै एउटा मात्र भन्न चाहिँ गाह्रै हुन्छ क्या हामी कहाँ तपाईँको पर्सनल पर्सेप्सन हो यो एकदमै तल तराईदेखि होइन पहाडदेखि हिमालसम्म हामीले हेऱ्यो भने एकदम जस्तो अब उता लोमानथाङमा तिजी फेस्टिभल हुन्छ त्यो तिजी फेस्टिभल मात्रै हेर्न आउने छ
थुप्रै छ। युरोपियन भिजिटर्सहरू पनि महिनादेखि 6-7 महिना अगाडि बुक हुन्छ क्या त्यो चाहिँ। त्यस्तो खालको चाहिँ थुप्रै छ। यो तपाईँलाई तपाईँको पर्सनल ओपिनियन नै हो यो सबै होइन? तपाईँलाई चाहिँ यो अघि आयो नि नामहरू जुन पपुलर छ, सगरमाथा, लुम्बिनी, पोखरा अनि यो काठमाडौँ, यो जति पनि अन्नपूर्ण बाहेक तपाईँले आफूले ट्रेक गर्नु भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, पुग्नै पर्छ यो ट्रेक चाहिँ जानु चाहिँ भन्न मन लाग्यो कुनै ट्रेक एउटा भन्नुपर्दाखेरि? मतलब अहिले चल्तीको ट्रेक बाहेक चल्तीको बाहेक नाम पपुलर जति पनि छ त्यो बाहेक तपाईँ पुग्नु भएको भए पनि हुन्छ। चल्तीको बाहेक म पुगेकोमा अरूलाई मैले रिकमेन्ड गर्ने डोल्पाको हो होइन, डोल्पाको गजबै ऊ छ। म नगएको मा मैले चाहिँ अब 2टा ठाउँ मात्र छ, अन्त प्रायः जसो म गइसकेको छु। एउटा चाहिँ हाम्रो माथि लिमी भ्यालीतिर, हजुर। अर्को चाहिँ म ताप्लेजुङ पुगेको छैन कि, अनि त्यहाँतिर चाहिँ त्यो 2टा ठाउँ चाहिँ म आफै पनि जान इच्छुक छु। हजुर। अनि साथीहरूलाई पनि म भ्रमण गर्न रिकमेन्ड गर्छु। अब अन्तिममा सर, अब यो ट्राभल गर्न आउने मान्छे, टुरिस्ट, डोमेस्टिक होस् या इन्टरनेसनल होस्, तपाईँले के कुरामा ध्यान दिनुपर्छ अथवा के सजेस्ट गर्नुहुन्छ एज योर मेसेज टाइपको? विदेशी पर्यटकको त के छ भने सबै क्यालकुलेट गरेर आउनुहुन्छ, उहाँहरूको लागि खासै केही ऊ छैन। उहाँहरूले अहिले राम्रैसँग इन्जोय पनि गरिराख्नु भएको छ। डोमेस्टिक ट्राभलर्सहरूको अहिले के छ भने पछिल्लो दिन एकदम धेरै बढ्यो, तर बढ्दाखेरि कस्तो भने त्यो ठ्याक्कै डेस्टिनेसनको इन्फर्मेसन नलिकन जाने चलन बढाएको छ क्या। जस्तो अस्ति पनि हामीले हेऱ्यौँ होइन, अब 50 जनालाई अकोमोडेट गर्ने एउटा ठाउँ छ, तर 500 मान्छे पुग्दैन कि। अनि त्यो भयो भने अब लोकलले हामीलाई बस्न पनि दिएन अथवा दुःख पाइयो यस्तो भयो भन्ने खालको छ। कहीँ पनि हामी जाँदैछौँ भने त्यहाँ चाहिँ हामी पहिला त्यहाँको इन्फर्मेसन लिएर होइन, सकिन्छ भने बुकिङ गरेर जाने अभ्यास चाहिँ हामीले गर्नुपर्छ, जुन चाहिँ नेपालीमा अहिले भनौँ न पत्लो नेपाली युजमा चाहिँ त्यो कम छ। अर्को के छ भने अहिले अस्ति म केही ट्रेकिङ ट्रेल गएको थिएँ अन्नपूर्णतिरको होइन, त्यो चाहिँ कस्तो भने अब टिकटकमा भिडियो रिल आदि इत्यादि बनाउनलाई झन्डा लिएर होइन एकदम हिँड्ने त्यो ठिकै छ होइन, त्यो प्रचार हो। तर त्यो सँगसँगै त्यहाँ चाहिँ अब चक्लेटको क्यानको होइन, अब नुडल्सको यस्तो त्यो प्लास्टिकहरू पनि थुप्रै बाटोमा देखिन्छ कि। अब त्यो चाहिँ साह्रै नराम्रो हो, त्यसमा पनि हामीले अलिकति ध्यान पुर्याउनु पर्छ, किनभने टुरिस्ट भने एउटा इन्जोय पनि गर्ने हो, तर एट द सेम टाइम हामीले इन्भाइरोमेन्टप्रति रिस्पोन्सिबल बिहेभियर पनि देखाउने हो। त्यो सचेतता चाहिँ अलिकति राख्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच सर। अब अन्तिममा चाहिँ हाम्रो गेस्टलाई गिफ्ट भनेर हाम्रो गिफ्ट स्पोन्सरले दिनुभएको छ। सबैभन्दा अगाडि चाहिँ हाम्रो यो ग्रिनरी पार्टनर गमला घरको हो, उहाँले स्पेसल रिक्वेस्ट सहित अनि एकदमै ठुलो ल्याउनु त सर, यतै राखिदिनु न। गमला घरको गजबको गमला रहेछ। गमला घरको गजबको गमला राखिदिनु त सर यहाँनिर। अब हामी नै छेकिने भयो हजुरलाई चाहिँ। थ्याङ्क यू भेरी मच। उहाँहरूले चाहिँ यो इभेन्टहरूमा ग्रिनरी पार्टनरको रूपमा काम पनि गर्नु भएको हुन्छ। अन्त अब टुरिज्म बोर्डको हाम्रो दीपक सर आउँदै हुनुहुन्छ, सिओ साहब आउँदै हुनुहुन्छ भनिसकेपछि होइन उहाँले चाहिँ ठुलै दिनुपर्छ भनेर। थ्याङ्क यू भेरी। अनि यो देखेपछि मलाई एउटा याद आयो, हामीले एउटा प्रोग्राम हुँदा हजुर एउटा चाहिँ के सुरु गरेका थियौँ र अहिले पनि छ भने, हजुर प्रोग्राम हुँदा चाहिँ हामीले अब गेस्टहरूलाई हजुर त्यो प्लास्टिकले ऱ्याप भएको बाहिरबाट आएको फ्लावर नदिएर हजुर यो फ्लावर प्लान्ट सहितको पट दिने, हजुर त्यो चाहिँ हामीले सुरु गरेका छौँ। झन् उपहार पनि यस्तो पाएपछि त हेरे झन् हामीलाई एउटा नैतिक प्रेसर पनि के दियो भने यो चिज चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने खालको। थ्याङ्क यू भेरी मच गमला घर। एकदम ठुलो भयो यो, उतातिर राखिदिनु त यता फेस पनि रोकियो। गमला घरलाई धेरै धेरै धन्यवाद। अनि यो उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको चाहिँ उहाँहरूले अब त टुरिज्म बोर्डको त इभेन्टहरू भइरहेको हुन्छ नि त, अनि त्यसमा चाहिँ ग्रिनरी पार्टनरको रूपमा हामी तयारी छौँ, हामीलाई चाहिँ पार्टिसिपेट गराइदिनु पऱ्यो भन्नुभएको छ। डेफिनेटली एकपल्ट हामी छलफल गरौँला। हुन्छ। अनि अर्को छ हाम्रो यो हजुरले अब पर्फ्युम आफ्नै ब्रान्डको गर्नुहुन्छ होला, तर यो अत्तर चाहिँ उहाँले दिनुभएको छ। खासमा यात्रा गर्नेहरूलाई चाहिँ सानो चिटिक्को परेको गाउँको ट्रेक गर्दै गर्दाखेरि चाहिँ ऊ हुन्छ भनेर चाहिँ आस्मा पर्फ्युमले गर्नुभएको छ। उहाँ चाहिँ नेपाली नै हुनुहुन्छ, गोर्खाको पिर मोहम्मद, अनि आइप्लेक्स मल र यो लबी मलमा छ उहाँको। उहाँले आफैले अर्ग्यानिक रूपमा हजुरलाई पनि एउटा थ्याङ्क यू सानो चिटिक्को परेको छ, अत्तर हो, एकदम राम्रो फ्लेभर छ, मलाई चाहिँ राम्रो लाग्यो। हजुर। अनि अब अन्तिममा चाहिँ एउटा
यो हाम्रो नक्सालमा BYD सोरुम छ नि, हो त्यसको पछाडि यो हाम्रो यो स्पार्क क्याफे भन्ने छ उहाँहरूकै कोलाबोरेटिभमा। अनि उहाँले चाहिँ हजुरलाई डिनरको लन्चको अथवा जे गर्नुहुन्छ उहाँले कुपन दिनुभएको छ। अनि समय मिलेसम्म हजुरले चाहिँ थ्याङ्क यू एकदम गिफ्ट ह्याम्पर रहेछ त होइन हाम्रो अब धेरै कोलाबोरेटिभ गर्न सकेन अनि उहाँहरूले चाहिँ आफ्नै खुसीले अनि ल गरौँ न त भन्ने हिसाबले ल्याइदिनु भएको थियो। अनि एकदमै धेरै धेरै धन्यवाद सर आइदिनु भयो। अनि खुसी लाग्यो, धेरै प्रश्नहरूको एन्सरहरू बुझ्ने मौका पनि पाइयो, पहिलेको यात्राहरूको पनि गर्ने भएको। अन्तिममा चाहिँ नेपाल टुरिज्म बोर्डमा अब हजुर जतिन्जेलसम्म रहनुहुन्छ तपाईँको अबको देखिने गरेको प्रायोरिटी एउटा कुरा हामी चाहिँ यो चाहिँ गरेरै छोड्छौँ अथवा यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ गर्दैछौँ भन्ने खालको केही छ सर? अलिकति हामी नयाँ प्रोडक्ट्सहरू हाइलाइट गर्न खोजिरहेछौँ। त्यसको लागि चाहिँ जस्तो अहिले नेपालमा यो ट्रेल रनिङ पनि एकदम पपुलर भइरहेछ, त्यसलाई चाहिँ हामी अलि अगाडि बढाउन चाहन्छौँ होइन। माथिको अल्टिट्युड ट्रेल रनिङ होइन, यो अहिले चाहिँ ट्रेल रनिङ भनेको कस्तो छ भने अहिले फरक विधाको छ होइन। यो चाहिँ विभिन्न ठाउँमा एउटा चाहिँ यो जे छ नि गोरेटो बाटो जङ्गल गाउँ सबै भएको एउटा ट्र्याक बनाइन्छ होइन, 10 किलोमिटर 20 किलोमिटर 30 किलोमिटर। अनि त्यहाँ चाहिँ रनर्सहरू रन गर्ने त्यस्तो खालको चाहिँ एउटा एक्टिभिटी भएको छ। अहिले विभिन्न ठाउँहरूमा गर्ने गरिरहेको छ। त्यो एउटा त्यसलाई हाइलाइट गर्न मन छ यो टेन्युरमा। अर्को चाहिँ अघि मैले एङ्गलिङको कुरा गरेँ होइन, त्यो पनि एउटा नयाँ प्रोडक्ट हो। र अर्को चाहिँ अलिकति हामीले यो नेचर बेस्ड टुरिज्म डेस्टिनेसन्सहरूलाई अझ बढी हाइलाइट गर्नुपर्ने छ। त्यो संसारको ऊ पनि कसरी हिँडिरहेछ भने अहिले जस्तो केही वर्ष अगाडि करिब 30 वर्ष जस्तो अगाडि संसारको पपुलेसन चाहिँ 25% सहरी जनसङ्ख्या थियो, 75% जस्तो चाहिँ ग्रामीण जनसङ्ख्या थियो। अहिले आएर त्यो 50-50 जस्तो भएको छ कि संसारभरिमै। अब आएर चाहिँ के हुँदैछ भने 70-75% चाहिँ सहरी हुँदैछ होइन, 25-30 चाहिँ ग्रामीण रहेछ। जति धेरै सहरी जनसङ्ख्या बढ्यो त्यति धेरै नेचर बेस्ड डेस्टिनेसन खोज्ने चाहिँ बढ्दै जानेवाला छ। त्यसका लागि चाहिँ हामी अहिले नै रेडी हुन का लागि हामी केही त्यस्ता आइटनरिजहरू चाहिँ क्युरेट गर्न खोजिरहेछौँ निजी क्षेत्रसँग। त्यो पनि एउटा नयाँपन का साथ अगाडि बढ्नु खोज्छ। र नेपाललाई चाहिँ एउटा खालि साहसिक गतिविधि हुने गन्तव्य मात्र नभएर लाइफ टाइम एक्सपिरियन्सको थिममा वाइल्ड लाइफ फुड फेस्टिभल टुरिज्म भनौँ न इमेज डाइभर्सिफाई गर्ने चाहिँ हाम्रो प्रायोरिटी छ। एकदम धेरै थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। हस्, थ्याङ्क यू।